अफकोर्स तपाईँको मेरो अस्ति मलेसिया जाँदाखेरि दुईपल्ट ग्रेजुएट भयो, तपाईँ पास पढाइदिन्छ, मेरो छोरी तपाईँ पठाइदिनुहुन्छ 10 लाख रुपियाँ दिन्छु। अर्थ आउनुपर्छ सर, सुन्नुहोस् तपाईँ जस्तो मान्छे नि ठुलो कुरा जस्तो युट्युबमा असोकको एउटा कन्टेन्ट थियो 50 डलर कमाएर हिँडेर बक्सा पठाइदियो, बुझ्नुभयो यस्तो खालको कुरा नगर्नु। के आज पनि मैले पेमेन्ट गरेर आउँछु, अहिलेसम्म 1 लाख 60 हजार पुगेको छ आजसम्म, उहाँले विदिनमा दिनुहुन्छ होला कुरो, उहाँहरू मलेसिया जानुभयो कहाँ अब 5-6 लाख खर्च गरिसके। www.filmikura.com Filmikura मनोरञ्जन पुरा। दर्शकबिन नमस्कार, यति बेला पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न विषयमाथि टिका टिप्पणी हुने क्रममा बाल गायक अशोक दर्जीको विषयलाई लिएर एक प्रकारको युट्युबमा विभिन्न प्रकारका कमेन्टहरू मार्फत श्याम हरि शिव भक्ति भन्ने पत्रकारले टङ्क बुढाथोकी भन्ने गायकलाई सकाउनै लाग्यो, उसले एकाएक आक्रमण गर्यो र टङ्क बुढाथोकी प्रतिको यो प्रहार हो, राम्रो काम गर्ने भगवान्लाई किन दुविधामा पारियो अथवा किन राम्रो काम गर्नेको पोजिटिभ म्यासेज प्रदान गरिँदैन भन्ने जस्ता विषय कमेन्टमा आइरहँदाखेरि त्यो विषय स्पष्ट पार्नुपर्छ भन्ने हिसाबले नै आज म पूर्वमा छु, मोरङ जिल्लाको उर्लाबारीमा रहेर यो ती विषय जुन विषयलाई क्लियर पार्न आवश्यकता थियो ती विषयमा रहेर सम्बन्धित व्यक्तित्वसँग आजको प्रश्न केन्द्रित रहन्छ र यो फुटेज नेसनल टेलिभिजनका अन्य सबैले पनि प्रयोग गर्न पाउनेछन्, यो शर्तमा आज म यो रेकर्ड गराइरहेको छु। र सर्वप्रथम त आजका मेन तीन इस्युमाथि हामी जुन छलफल गर्दैछौँ, छलफलका लागि ती 5 जना व्यक्तित्व हुनुहुन्छ सम्बन्धित, र त्यो इस्यु के कसरी आयो युट्युबमा आइरहँदाखेरि यहाँबाट आउनुपर्ने कुरा नगइरहँदाखेरि दर्शक क्लियर हुन आवश्यक छ र क्लियर नहोलान् कि भन्ने हिसाबले यो भिडियो हामीले रेकर्ड गराएका छौँ। खास गरिकन पछिल्लो समय अशोक दर्जीलाई हामीले युट्युब मार्फत अथवा भनौँ विभिन्न व्यक्तित्व मार्फत काठमाडौँमा लगेर एक प्रकारको गीत रेकर्ड गराइरहँदाखेरि सबैको साथले नै सहयोग जुटेर घर निर्माणको कार्य अहिले यति बेला अन्तिम चरणमा पुगेको छ, तर अन्तिम चरणमा पुगिरहँदा म पूर्वमा फलोअपका लागि आइरहँदाखेरि सुरुवातमा घर निर्माण समितिका संयोजकलाई बजेट निकासामा आर्थिक समितिले ढिलासुस्ती गरेको विषय उठेको थियो र त्यो विषय जुन लुकाइएको थियो त्यो विषयमा हामीले आफ्नो भर्सन राख्नुपर्छ भन्ने हिसाबले त्यो प्रश्न पनि उठायौँ, तर अहिले उत्तर अवश्य पनि दिनुहुन्छ होला। र त्यसै गरी अर्को विषय छ, दोस्रो गीत निकाल्ने विषय जुन विवादमा रह्यो त्यो विषयमा ककसले एग्रिमेन्ट गरेका थिए, दोस्रो गीत रेकर्ड गराउनका लागि के प्रोसेस थियो त्यो विषयमा पनि केन्द्रित रहन्छौँ। र प्रश्न विषय 3, इक्जामको बेला कार्यक्रमको लागि एग्रिमेन्ट गर्न काठमाडौँ पठाएको विषय, जुन विषयमा पनि धेरै प्रकारका भनाइहरू आइरहेका छन्, यसै विषयलाई क्लियर पार्न आज मसँग हुनुहुन्छ यता प्रिन्सिपल बेथल एजुकेसनल एकाडेमीका दीपक नेउपाने, त्यसै गरी डिजे रूपक जो आर्थिक समितिको सदस्यमा हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ घर निर्माण समितिका संयोजक पूर्ण वाइबा, त्यसै गरी हुनुहुन्छ मसँग यति बेला विवेक हिङमाङ जसले युट्युब पनि चलाउनुहुन्छ, साथमा अशोक दर्जीलाई उहाँले विद्यालयसम्म सुरुवाती दिनमा पुर्याउनका लागि एक प्रकारको भूमिका खेलेको कुरा छ, त्यसै गरी हुनुहुन्छ किशोर श्रेष्ठ, उहाँ पनि युट्युब चलाउनुहुन्छ र मिडियामा पनि आबद्ध हुनुहुन्छ। यहाँहरू सबैलाई यो विषयमा आज अब जसरी धेरैतिर वास्तविकता आएन भनिरहँदा आज हामी बसेका छौँ, सुरुवातमा त यो वास्तविकताका लागि हामीले अन्य यहाँ पात्र केही छुटेका पनि छन्, जस्तो टङ्क बुढाथोकी अशोक दर्जीको बुबा आमा, र टङ्क बुढाथोकी यति बेला काठमाडौँमा हुनुहुन्छ, यो बाहिरको कार्यक्रमको प्रोसेसका लागि अन्तर्वार्ता रहेका कारण टङ्क बुढाथोकी र अशोक दर्जी यहाँ आउन सक्नु भएन, त्यसै गरी अशोक दर्जीको बुबा आमा आइसक्नु भएको छ, यद्यपि यो हामी झन्डै साँझको समय बसिरहेका छौँ, त्यसर्थ पनि उहाँहरूलाई यहाँ सहभागी गराउन अलिक असमर्थ रह्यो होइन, कुरो त्यही रह्यो। सुरुवातमा त घर निर्माण समितिको संयोजक हाम्रो पूर्ण वाइबाजी हुनुहुन्छ, पूर्ण सर जस्तो केही मिडिया आए तपाईँलाई प्रश्न पनि गरेका थिए र ती मिडियाहरूमा तपाईँले बकैदा आफ्नो भनाइराख्नु भएको थियो, के साँच्चैकै आर्थिक समितिले बजेट निकासामा ढिलाइ गरेकै हो त? धन्यवाद भाइ, यसमा पहिले पनि मैले पटक पटक आर्थिक समस्या चाहिँ भएको होइन, किनभने मैले म्यानेज गरिराखेको थिएँ, यो कुरो चाहिँ सबैले बुझ्नुपर्ने कुरो हो। त्यसको अर्को अलावा चाहिँ के छ भने हाम्रो आर्थिक समितिका साथीहरू बाहिरै थिए र उहाँहरूले पक्कै पनि घरेबाट हिसाब बुझाउनुहुन्छ होला दिनुहुन्छ होला भन्ने मैले भनिराख्दाखेरि अस्ति विदेशमा गएर आएर पनि आज 10-12 दिन भयो, उहाँहरूले अझसम्म 400 चाहिँ दिनुभएको जस्तो लागेन, किनभने भोलि त हामीले 12 वर्षी गर्नुपर्छ,
भोलि त सबै जनतालाई दिनु पर्छ हिजो हामीले पनि अशोक दाजुको लागि पैसा जम्मा गरेका छौँ सबै देश विदेशले पनि गरेका छन् सबै मित्रहरूले सबै हातहरूले गरेका छन् र त्यो अब अन्तिम चरणमा पुग्न लाग्दाखेरि पक्कै पनि भोलि हामीले त सार्वजनिक गर्नुपर्छ कसले कति दियो कसले कति कहाँबाट आयो कति कलेक्सन भयो भनेर यो कुरो चाहिँ अलिकति आर्थिक समितिले कमजोर भयो जस्तो लाग्छ उहाँहरूको पनि अब व्यस्तता त के छ कसो छ त्यो त होइन अब मैले भन्ने कुरो होइन उहाँले पनि भन्ने कुरो हो यस्तै छ आर्थिक अब आर्थिक समितिमा दुईजना जोडिनु भएको छ विशेष गरिकन टङ्क बुढा थोकीको मातहतमा पैसा आए पनि तपाईँहरू आर्थिक समितिमा भए पछाडि आज टङ्क भए बराबरको एन्सर तपाईँहरूबाट मैले पाउँछु भन्ने लाग्छ पूर्ण वैभव सरले जुन विषय उठान गरिरहँदाखेरि उत्तर दिनुभयो पैसा आएको होला तर निकासामा ढिलासुस्ती भएकै हो के कति खुलासा भएन भन्दाखेरि डिजी रूपकज्यू तपाईँबाट जान्न चाहन्छु खास कुरो किन यस्तो ढिलासुस्ती भयो के हो वास्तविक भन्नुपर्दा चाहिँ तपाईँको पैसा अस्ति हामी मलेसियाको इभेन्टबाट जुन पैसा हुन्थ्यो त्यो पनि कम्प्लिटली आइपुगेको छैन अनि त्यसै गरी मलेसियाबाट आएन एक होइन पुरै फुल कम्प्लिट पैसा आएको छैन हामी तपाईँले चाहिँ हाम्रो पुलामी क्रिस पुलामीलाई पनि सोध्न सक्नुहुन्छ अनि त्यसै गरी जति अहिले घटनाले काम भइरहेको छ त्यो काममा चाहिँ हामीले अवरोध पैसा आए पनि नआए पनि मेरो तर्फबाट मैले सकेको हार्डवेयरबाट तपाईँ पनि सोध्न सक्नुहुन्छ फागुना चुकमा बराल हार्डवेयर छ त्यहाँबाट जति पनि चाहियो रड सिमेन्ट सबै सामान्य उहाँलाई मैले पूर्ण दाईलाई लानु भनेको थिएँ र त्यहीँबाट पनि स्टिल भइरहेको छ र अहिले पूर्ण दाईले भनिहाल्नुभयो हामीले 460,000 होइन सर 460,000 पूर्ण दाईलाई दिइसकेको छौँ तर पूर्ण दाईले पैसा लिनुभयो तर पूर्ण दाईले जति ट्रिप जस्तै एउटा घर बनाउँदा सपोज 10 ट्र्याक्टर ढुङ्गा लाग्यो भने त्यसको विवरण पनि हामीलाई पूर्ण दाईले नदिएको हुनाले मात्रै हामीले फुल पेमेन्ट गरेको छौँ अहिले पनि तपाईँ उहाँलाई सोध्न सक्नुहुन्छ पूर्ण दाईले हामीले 460,000 पैसा दिइसकेको छौँ त्यसै गरी जग्गा पनि पास गरिसकेको छौँ होइन अनि त्यो एकमुष्ट हिसाब मात्रै पूर्ण दाईले देख्नुभएको त्यो हिसाबको सबै विवरण त चाहियो नि सपोज एउटा घर बनाउँदाखेरि तपाईँको 10 ट्र्याक्टर ढुङ्गा लाग्छ 5 ट्र्याक्टर बल्ल लाग्छ त्यो इन्स्टलमेन्ट इन्जिनियरले निकाल्छ त्यही भएर पूर्ण दाईले हामीले पहिले बारम्बार मैले पनि भनिदिएको छु दाई यसको जति ट्रिप लागेको छ इच एन्ड एभ्री जस्तै कति पिस इँटा लागेको छ जम्मा 45 त्यो इँटाको दिनु उहाँले त्यो चाहिँ भनिहाल्नु भएको छ किनभने नभने पनि ट्र्याक्टरबाट 4 ट्र्याक्टर आउनु भनेको तपाईँ 6,000 पिस इँटा आउँछ एक ट्र्याक्टरमा 1,500 पिस इँटा आउँछ त्यसै गरी बालुवा जति सिमेन्ट इँटा त्यसको स्पष्ट विवरण नभएको कारणले त्यति धेरै बजेट पनि हामीले रोकेको छैन आई थिङ्क 50,000 जति अब उहाँलाई दिनु छ र म त्यही पनि आज आइसकेको छु अहिले पनि म उहाँलाई क्यास दिन सक्छु त्यो पूर्ण सर अब तपाईँले विवरण नदिँदाखेरि उहाँहरूले बजेट निकासामा ढिला गरेको कुरा भनिरहँदा तपाईँले खल्तीको पैसा हालेर मैले काम अगाडि बढाएँ पनि भन्नुभएको छ यस्तो कुरो अब हामीले ट्र्याक्टरबाट झारेको विवरण बिलहरू हामीसँग छ इँटा झरेको विवरण हामीसँग छ बिल छ स्थानीय सबैले थाहा छ इभन ठेक्दारलाई पनि थाहा छ अनुगमन समिति गठन गरेका छ उहाँहरूकै सल्लाहबाट उहाँ किनभने म यहाँबाट जब जाँदाखेरि उहाँको रेटहरू थाहा नहुँदाखेरि उहाँहरूकै मार्फतबाट मैले सबै झारेको पूर्ण विवरण मसँग छ बिल छ मैले चेकबाट काटेर दिएको छु जहाँ हाम्रो अब भनौँ न भाइ रूपक विजय रूपकले के भन्नुभयो भने अब इँटा के अरे सिमेन्ट रड हो सिमेन्ट आएको छ उहाँबाट रड भनेको त्यो चुरी रड 2 मुठा नपुग हामीले ल्याएका छौँ त्यो बिचमा उहाँहरू बाहिर जानुभयो यता हार्डवेयरले भन्दा दिएन र हामीले आफ्नै मेरै चेकबाट 85,000 तिरेर मैले त्यो के अरे ल्याएको छु रडहरू त्यो मसँग बिलै छ उहाँहरूको पनि बिल होला होइन त्यो 2 मुठा चुरी रड हो अपुगो त्यो हो र मैले त्यो अब यहाँलाई किनभने लान्छन मैले किनभने सबै साथी हाम्रो मिसन भनेको अशोक दाजुको घर बनाउनु हो भरेभोलि पक्कै पनि हिसाब हुन्छ हामी पारदर्शी गर्छौँ म पारदर्शी गर्छु किनभने मैले प्रत्येक कृषि विकास ब्याङ्कको मेरो निजी खाताबाट मैले सबैले पेमेन्ट गरेको छु र अनुगमन समिति र स्थानीय वासीहरूको सल्लाहमा त्यहाँको सुझावमा हामीले काम गरेका छौँ अहिले लोकल सरले भाइले त्यसो भन्दाखेरि कता कता मैले पनि फलो लागेर आएको छ होइन अब भोलि त म पारदर्शी गरिहाल्छु त्यहाँ अनुगमन समिति छ त्यहाँ स्थानीय वासी छ बुझ्नुपर्छ उनीहरूकै मात्रबाट झारेको प्रश्न छ मसँग अहिले अब उहाँहरूले अब के भन्न खोज्नुभएको यो चाहिँ मैले कुरो बुझिनँ र अहिलेसम्म अहिले भन्नु पनि 60,000 अहिलेसम्म मैले आज पेमेन्ट 20,000 गर्नु पर्यो नत्र ठेक्का बुझ्ने हो किनभने एक हप्ताको 8-10 जना लगाएको छ अहिले पनि मैले आज शुक्रबार प्रत्येक शुक्रबार गर्नुपर्छ दिपक सरलाई भन्दाखेरि अब भोलि त हुँदैन भन्नुभयो उहाँ कुट्ने मेला भयो र मैले आफ्नै पकेटबाट 30,000 आज पेमेन्ट गरेँ अस्तिको दिन 1,05,000 इँटाको पेमेन्ट गरेँ 6,000 इँटा हो बिल मसँग छ 6,000 इँटा झरेकै हो त्योभन्दा अगाडिको
अब दीपक जी तपाईं प्रिन्सिपल पनि हुनुहुन्छ र आर्थिक समितिमा आबद्ध रहेको कारणले पैसा अहिलेसम्म के कति आयो त भन्ने विषयमा मिडियालाई किन गुपचुप नै राखियो र कहिले सार्वजनिक गर्ने तपाईहरुको चाहिँ योजना हो त राम्रो क्वेशन गर्नुभयो वास्तवमा अहिले कुरा के रहेछ भन्दा चाहिँ पूर्ण दाइको कुरा पनि आयो डीजे भाइको कुरा आयो हिजो जतिखेर अशोक दाजुको चाहिँ हामीले जग्गा खरीद गरिराख्दा चाहिँ हामीसँग पैसा थिएन 2 लाख रुपैयाँ पैसा थियो त्यो 2 लाख रुपैयाँ पैसा त्यतिखेर काही देश विदेश गएको थिएन अशोक दर्जी त्यतिखेर चाहिँ बैंकको अकाउन्टमा जसरी अशोक दर्जीको ट्रस्टमा खातामा पैसा आएको थियो त्यो पैसा मार्फत चाहिँ जग्गा बैना गर्यो 2 लाख रुपैयाँ सुन्नुस् है स्टेप बाइ स्टेप छ बादमा त्यसपछि के भयो भन्दा हामी पैसा बैंकमा राखेर घर स्टार गरेको होइन हामी पैसा पनि माग्दै थियौ घर पनि बनाउँदै थियौ त्यो कुरामा के थियो भन्दा पूर्ण वाइबा दाई सामाजिक प्लस आर्थिकको कुरामा पूर्ण दाई एउटा सेक्युरिटी पनि हुन सक्छ किनभने त्यो स्ट्रटेजीले बनाएको घर होइन वेल प्रिपेसनमा बनाएको घर होइन त्यसकारण गर्दा चाहिँ पूर्ण दाईले बीचमा लागेको लगानी दाईसँगै कुरा भयो दाई र मेरो आन्तरिक कुरा हुन्थ्यो दाई लाउँदै गर्नुहोस् पैसा पैसा उठ्ने क्रम जारी छ मलाई सकेर जाँदैछ अन्तबाट पनि आन्तरिक पैसाहरू उठ्दैछ यसलाई म्यानेज गर्दै जानुपर्छ भन्ने कुरा हुँदा हुँदै हुँदा हुँदै बिचमा दाईको मोटो पैसा नै लागेको हो बिचमा के थियो भन्दा चाहिँ खातामा आएको पैसा त डिजे रूपको मेरो नाममा साइन छ हामी दि झिक्ने कुरा थियौँ त्यो भोलि गएर ब्याङ्क स्टार्ट त्यो स्टेटमेन्ट हेर्दा पनि हुन्छ कति पैसा आयो दीपक नेपाल कति दीपक र रूपकको साइनबाट कति पैसा आयो भने त्यहाँ छलङ्गै छ अहिलेसम्म बाँकी पैसा आयो तपाईँलाई थाहा छ बाँकी पैसा कुरा के भन्दा चाहिँ म तपाईँलाई स्टेप बाई बताउँछु बाँकी कुरा के भन्दा चाहिँ जति पैसा आउने कहाँ थियो भन्दा त टङ्क बुढा थुकेको नाममा पैसा आउँथ्यो डिजे रूपकको गल्ती छैन मेरो पनि छैन र टङ्क बुढाको गल्ती छैन तर के थियो भन्दा पैसा उहाँको नाममा आउँथ्यो किन भन्दा चाहिँ उहाँ चाहिँ आर्थिक समितिको संयोजक हुनुहुन्थ्यो उहाँको नाममा पैसा आइराख्दा चाहिँ कति पैसा भनेर दिने पछि हामीले इन्क्वायरी गर्ने हाम्रो त्यस्तो भएन पनि दिने पछि कति आयो आज हामीलाई जानकारी गरौँ फेरि त्यस्तो खालको वातावरण क्रिएट थिएन किनभने सिचुएसन फरक थियो अशोक दाजुलाई अभियन्तामा लागिरहेको अवस्थामा कसरी पैसा आयो के आयो उहाँले पैसा कलेक्सन गर्नुभयो इमान्दारीमा के पैसाहरू चाहिँ दिने क्रममा आउने क्रममा पैसाहरू के भयो भन्दा चाहिँ बिचमा खर्चहरू हुने कुरामा दाइले चाहिँ दाइले लगानी गरेको कुरा चाहिँ केही पैसा रिटर्न भयो बाँकी पैसाहरू अब अहिलेसम्मको टोटली पैसा कति आयो एक्चुअल हाम्रो आर्थिक समितिको मिटिङ किन बस्न सकेको छैन भन्दा चाहिँ मैले दुई तिनपल्ट भने होइन जे छ उपक्षालाई पनि टङ्कजीलाई पनि थाहा छ दुई तिनपल्ट चाहिँ आर्थिक समितिको मिटिङ बसौँ भनेर हामीले ट्राई पनि गरेको तर सिचुएसन के भन्दा फरक भएको कारण मिटिङ बस्न सकेको छैन आर्थिक समितिको मिटिङ नबसिकन कति पैसा आयो भन्ने कुराको क्लियरनेस हुँदैन त्यस कारण आर्थिक समितिमा त डिजे रूपको नाममा कति पैसा आयो दीपक नेवाको नाममा कति आयो टङ्क बुढाको कति आयो कसले पैसा पठाए भन्ने कुरो एक्युरेट एमाउन्ट ठ्याक्कै यति हो भन्ने अवस्था छैन सर तपाईँको नाममा कति आएको छ अहिलेसम्म त्यो त भन्न सक्छु मेरो नाममा आएको पैसा त प्रष्टै छ मेरो नाममा आएको पैसा तपाईँको युट्युबरले दुईजना मित्रले 20,000 दिनुभएको छ अनि 5,000 अर्को पेमेन्ट आएको छ लगभग मसँग आएको पैसा भन्नु त 50,000 माथि पैसा मसँग छैन होइन डिजेजी तपाईँसँग तपाईँ मार्फत जोडिएका व्यक्तिले कति सपोर्ट गर्नुभयो मलाई विश्वास गरेर पठाएको चाहिँ तपाईँको जम्मा जम्मी त्यही 50-60,000 छ अनि तपाईँको हामीले खाता पनि खोलेथ्यौँ अशोक दाजी ट्रस्ट भनेर तर मान्छेलाई अप्ठ्यारो हुँदो रहेछ त्यही भएर टङ्कलाई आइ म बिलिभ गरेर होला सायद होइन वाकै नाममा धेरै पैसा आएको छ भन्नाले धेरै भन्नाले 1,50,00,000 होइन त्यो हिसाबले सबै सार्वजनिक हुनेछ किनकि हामी जतिको मान्छेले यत्रो विश्वास गरेर जनताले पठाइराख्नु भएको छ अनि हामी यो घर बनाएको हामीले पनि सोचेको छ नि त हामी हिसाब दिनुपर्छ हिसाब नदेखेर यो सम्भव छैन त्यही भएर घर कम्प्लिट भएको दिन चाहिँ विथ बुक प्रत्येक मान्छेले कुन देशबाट कति पैसा पठाउँ हामी बुक चाहिँ निकालेर सबै मिडियाको साथीहरूले लगाएर सम्पूर्णलाई हामी बुझाउनेछौँ हाम्रो पनि एउटा टार्गेट छ त्यही भएर चाहिँ करेन्टली हामी बिजी पनि भएको हुँदा चाहिँ तपाईँहरूलाई यो फुल्ली डिटेल नदिएको तर हामीले घर बनाउने जुन अभियान छ घर बनाउने अभियानमा हामीले अहिलेसम्म रोकेको छैन त्यसो हो भने तपाईँहरूले कहिलेसम्ममा यो पारदर्शिता अहिले सबले खोजिरहेका छन् होइन दीपकजीले त यतिसम्म मलाई अफियरमा कुरा गर्नु भएको छ कि अहिले पारदर्शीको विषयमा टङ्कलाई सोद्धाखेरि अहिले तत्काल किन गर्ने भनेर तपाईँलाई उल्टो क्वेसन मार्क गर्नुहुन्छ हो कि होइन तपाईँले यही भन्नु होइन पारदर्शीको कुरामा त यसलाई जस्तो अफलाइनका कुराहरू बातचितका कुराहरू एउटा ठाउँमा छ सर पारदर्शीको कुरामा के हो त भन्दा त टङ्कबाट चाहिँ आफै पनि विज्ञ मान्छे हो होइन उहाँ आफै स्टुडियो चलाएर देश विदेशमा आज उसलाई चिनिरहेको कुरा छ हामीले टङ्कबाट चाहिँको विषयमा मैले तपाईँको उसको नेगेटिभले कुरा गर्ने भन्दा पनि उहाँ आफैलाई थाहा छ कि मैले आएको पैसा कसरी सार्वजनिक गर्नुपर्छ भन्ने कुरा दुईजना हुनुहुन्छ भनिदिनु न कहिले सार्वजनिक गर्नुहुन्छ त
यो तपाईको सम्म भन्दिन्छु किन डङ्गदै हुन्न यो चाहिँ तपाईको घर कम्प्लिट भएको दिन जुन दिन हामी अशोक भाइलाई नयाँ घर सार्छौं त्यो दिन चाहिँ हामी विथ बुक जति पनि एक पैसा घटाउन हुँदैन म विश्वास छ किनकि जति पनि देश विदेशबाट पैसा पठाउनु भएको छ उहाँहरूको बुकमा नाम आएन यदि गल्ती भएर दुई जनाको नाम छुट्यो भने तपाईहरूले हामीलाई क्वेशन गर्न सक्नुहुन्थ्यो तर हामी यति अवेर भएर काम गरिरहेछौँ कि त्यो बुक निकाल्यो भने चाहिँ एकजना मान्छेको 1000 पनि नछुटियोस् भने हाम्रो मेन मोटो हो त्यही भएर हेर्नुहोस् म त व्यापारी मान्छे एकदम एकाउन्ट यो सबै हिसाबको कारोबारमा गरि पनि रहेछु मेरो इभन अहिले 4 बिजनेस छ सबै मै हो म्यानेजिङ डिरेक्टर मै छु सबै मैले सम्हालिरहेको छु हिसाब कसरी देखाउनुपर्छ भन्ने थाहा छ मलाई किनकि म अलिकति कन्फिडेन्टली बोलिरहेछु हामीले अशोक दर्जीको एक चिम्टी पनि केही गरेको छ इभन तपाईँले लाग्ला अशोक दर्जीलाई जुन दिन मैले काठमाडौँ लगेँ गीत रेकर्डिङको लागि त्यो दिन कसैले मलाई सहयोग दिएको थिएन त्यो मेरो आफ्नो खुसीले मेरो अशोक दर्जीले भाइ रूपकदाई तँलाई लिएर जान्छु म काठमाडौँ भएको मेरो खुसीले गरेर गरेको दीपक शर्मा पनि अशोकलाई पढाउनुपर्छ भनेर दीपक शर्मा भएको दीपक शर्मा खुसीले पढाएको त्यही भएर हामी घर कम्प्लिट भएको दिन सार्वजनिक भएन नि त्यतिखेर यस्तो क्वेसन निकाल्दा बेटर हुन्छ किनकि अहिले तपाईँहरूले भाइरल हुनुलाई हो कि वा अझै तपाईँहरूलाई मान्छेलाई प्रमोसन गर्नुलाई हो कि यस्तो बारम्बार एभ्री डे यही पैसाको कुरा गर्नु त खालि अब यही पैसाको कुरा हामीले पैसा नदिएर घरि स्टप गरेको भए यस्तो क्वेसन निकाल्दा बेटर हुन्छ र विशेष गरिकन अहिले देखिएको सन्दर्भमा चाहिँ अशोक दर्जीका लागि निर्माणाधीन भवनका लागि पर्याप्त रकम उठिसक्यो कि सकेन भन्ने मात्रै कुरामा मेन प्रश्न मार्क हो यदि उठिसकेको हो भने सहयोग बारम्बार मागिरहनु आवश्यक थिएन होला आज विदेशमा श्रम गर्ने नेपालीले पठाएको पैसा हो उनीहरूले एक एक हिसाब खोज्छन् नि होइन र त्यसमा मिडियाले प्रश्न गर्यो भन्दा पनि घर निर्माणका लागि पर्याप्त रकम उठ्यो कि उठेन भन्ने चाहिँ जवाब अझै एकुरेट आएको छैन घर बनाउने मलाई लाग्छ पुरै आइसकेको छ किनकि अब मैले म आफै पनि कहिले बाहिर गएको थिइनँ जब दुबई गएँ मैले नेपालीहरूले दुःख गरेको थिएँ कि अब चाहिँ हामी टङ्कतिर जस्तै प्लान पनि गरेको छौँ त्यो दुःख देखेर अब अशोक दर्जी त्यसै इस्टाब्लिस भइसकेको छ अब जुन युरोप टुर जाँदैछ उसले एकदमै राम्रो घोष कलेक्सन गरेर ल्याउँथ्यो त्यही भएर अबदेखि हामीले जति पहिले स्ट्रगल गर्थ्यो अशोकले चन्दा माग्नु थियो मागेको थियो अब मागेर सक्यो अब उपरान्त चाहिँ हामी त्यो टङ्कतिर मैले भोलि टङ्कतिर आफै यो कुरालाई पब्लिस गर्नुभएछ अब हामीलाई आर्थिक सहयोग चाहिँदैन भनेर पूर्ण सर अब घर कम्प्लिट हुँदासम्म ठ्याक्कै एक्ज्याक्टली खर्च कति जति होला तपाईँ त घर निर्माण समितिको संयोजक हुनुहुन्छ हामीले पहिले बोलाएको तर के 10-11 मात्रै घर कम्प्लिटै हुन्छ नै जस्तो लाग्छ अहिलेसम्मको आकारमा होइन अहिलेसम्मको अन्दाजमा र त्यसमा रह्यो अब जग्गाको त 5 लाख भइहाल्यो 10-15-16 अनि अब त्योभित्र चाहिने अब त्यो फर्निचरहरू के गर्दाखेरि अब 16-17 चाहिँ पुग्छ भने जस्तो लाग्छ अब यहाँ भाइहरूले पनि याद गरिराख्नु भएको छ होइन हिसाब पनि हेरिराख्नु भएको छ उहाँहरूले पनि बुझ्नुहुन्छ अहिले 16-17 कम्प्लिट हुन्छ जस्तै लाग्छ पूर्णजीले पैसाको निकासाको विषयमा चाहिँ तपाईँलाई फोन गर्दा तपाईँले टङ्कजीलाई भन्नु भन्ने कुरा अनि टङ्कजीलाई भन्दा दीपकजीसँग कन्ट्याक्ट गर्नु भन्ने कुरा आर्थिक समितिमा किन यो प्रकारको एकले अर्कालाई देखाउने त्यहाँबाट मार्फतले भन्ने किन त्यो चाहिँ किन भयो त्यस्तो मलाई भएको छैन जस्तो लाग्छ किनकि पैसा चाहिँदाखेरि हामीले मेरो आफ्नै गोल्ड सपमा पैसा हुने मेरो आफ्नो व्यक्तिगत पैसाहरू पनि दिइरहेको छ तर यस्तो कुराहरू मैले कहिले पनि पब्लिस गरेको छैन मेरो पैसा यति लाग्यो किनकि मैले चाहँदा मैले नचाहेको भए त्यतिखेर मेरो आफ्नो मम्मी बाबाले पनि 10 लाखभन्दा बेसीको पैसा जग्गामा घर बनाउने मात्रै हो तर कसैले नेपालीहरूको सहयोगी बिना पनि गर्ने भनेको थियो घर निर्माण समितिमा उहाँ पनि सदस्यको रूपमा हुनुहुन्छ केही छ तपाईँको कुरा जे छ आज यथार्थ आओस् होइन यथार्थ कुराहरू आउनु पनि पर्छ र घर निर्माणको लागि सुरुको शिलान्यास कार्यक्रममा जम्मा जम्मी 50,000 रुपियाँ अङ्कले पाउनुभएको निर्माण समितिको संयोजकले त्यस यता दुबईबाट आएर आउँदासम्मको खर्च सम्पूर्ण खर्च उहाँले गर्नुभएको हो यो कुरा झिक्नुपर्छ उहाँहरूले किन दिनु भएन थाहा छैन र त्यो बिचमा पनि दिएको पैसा एराउन्ड 4 लाखमा 5 लाख दिएको टङ्कबुढा थोकी भन्नुहुन्छ मैले पैसा डिजेर दीपकलाई दिएको छु भन्नुहुन्छ यता भन्दाखेरि मै छैन भन्नुहुन्छ मसँग फोन रेकर्ड सुरक्षित छ र यतिसम्म कि दीपक न्यौपाने सरले पैसा चलाएको 2 लाख रुपियाँ यो कुरा अङ्कले पनि खोल्नुपर्छ किन चलाउनु भएको त्यो पैसा त्यो कुरा तपाईँले भन्नुपर्छ अशोक दर्जीको लागि उठेको पैसा तपाईँले व्यक्तिगत रूपमा चलाउनु कसरी मिल्छ त्यो कुरा र अर्को कुरा सुन्नुहोस् अर्को कुरा के हो भने जस्तो टङ्कबुढा थोकी दाईले यतिसम्म भन्नुभएको छ मसँग रेकर्ड छ मलाई ती भाइहरूको विश्वास लागेन किशोर भाइ तिमीले गएर 60,000 तपाईँकोबाट र 20,000 रुपियाँ उहाँकोबाट ल्याएर
घर निर्माण समितिको संयोजकलाई दिनु भनेको फोन रेकर्ड मसँग सुरक्षित छ यो कुरा टंक बुढा थुकी दाइले बोल्नु भएको तपाई उहाँलाई पनि फोन गरेर सोध्न सक्नुहुन्छ बारम्बार पैसा रोकेकै हो र फोन गर्दाखेरि रिस्पोन्स नगर्ने हिसाब सार्वजनिक किन गर्नु पर्यो भनेर प्रश्न उठाउनु हाम्रो जायज कुरा हैन हिसाब सार्वजनिक अहिले सम्म के कति उठ्यो त्यो त भन्नु पर्यो नि त पैसा आउँछ व्यक्तिगत कता कता हुन्छ इवन अस्ति भक्खरै जग्गाको लागि जग्गा पास गर्नको लागि पैसा लिन जाँदाखेरि पैसा सुन पसलबाट आउँछ कि अकाउन्टबाट आउँछ यो प्रश्नको उत्तर चाहियो हामीलाई पैसा कहाँ कति चलेको छ त्यो कुराहरु क्लेरिफाई हुनु पर्यो र अस्ति भक्खरै पनि कुरा सकिन दिनुस् अस्ति भक्खरै पनि दुबईमा आयोजना गर्नु हुने आयोजकलाई हामीले फोन गर्दाखेरि उहाँले विवेक हिमाङले बोल्नु भएको उहाँले के भन्नुभयो भने डीजे रूपकले 40,000 रुपैयाँ प्लेन टिकट या समथिङ केमा नगरेपछि अशोक दर्जीको 40,000 रुपैयाँ त्यहाँबाट कटौती भएको हो भन्नुभएको नि त्यो कुराहरु यस्तो छ यो कुराहरु हामीलाई किन भन्नेन हामीले बाहिरबाट खोज्नुपर्ने गर्नुपर्ने र यो कुरा यथार्थ मिडियामा आउस भनेर बोल्दाखेरि अब भगवान भएपछि हामीले के लाग्छ हैन यथार्थ कुरा त आउनु पर्यो नि मिडियामा आज म प्रश्न भन्न सक्छु तपाईले त्यसरी चलाएको हो कि हैन हैन यसो गरौँ हो कि हैन तपाईले जवाफ दिनु भाइ एउटा कुरा के भन्दै नि पैसा कसले चलायो के चलायो भन्ने भन्दा पनि भइरहेको पहिलो कुरा चाहिँ के भन्नु तपाईले जुन तरिकाले 2 लाख रुपैयाँ चलायो भन्ने कुरा टंको बडा थुकीले कसरी भन्यो के भन्नु वा जान्नुहुन्छ हेर्नुस् है तर पहिले चलाएको हो पैसा यस्तो हो नि तपाईहरुलाई पैसा पठाएपछि उहाँलाई दिनुपर्ने हो कि तपाईहरुले आफूले चलाउनु पर्ने हो त्यो त है तपाई सर त्यस्तो रेकर्ड छ सर हामीले चाहिँ पैसा चलाएको चलाएको भन्नु भएको हो कि न टंका बुढा थोकीले मैले दिइसकेको छु भन्नु भएको हो कि न अंकलले उहाँले भन्नु यस्तो हो टंका भाइलाई फोन गर्दाखेरि मैले उता दिइसकेको छु भन्नुहुन्छ हैन अब यता छैन भन्नुहुन्छ त्यसो गर्दाखेरि आखिरी हाम्रो मिसन भनेको चाहिँ Kisah jadi orang kira, dari orang kira, dari orang kira, orang kira kira. Dari kau kira sunnah sunnah kira, orang kira sunnah. Dari lagi dini, dari orang kira. Paling sama bolong mana? उहाँ गलत हुनुहुन्छ भने उहाँले बोल्नु पर्छ नि र अर्को कुरा अहिले म एउटा कुरा खोल्न चाहन्छु जस्तो अशोक दर्जीको जग्गा किन्दाखेरि 4 लाखमा किनिएको रहेछ हामीलाई के थाहा भयो भने पछि 5 लाख भनेर कुरा आयो त्यो 1 लाख हामीले खोज्ने कि नखोज्ने र यो 1 लाख रुपैयाँ दीपक नेउपाने सरलाई फोन गरेर त्यहीको छिमेकी रायबुढाले 1 लाख रुपैयाँ मैले खाए भनेर भनेको हो कि हैन यही हुनुहुन्छ सर भनेको हो कि हैन यथार्थ स्वीकार्नु पर्छ तपाईले त्यो कुरा भनिसकेपछि किन त्यो कुरा मिलाउनु भन्नुभयो र मसँग दीपक नेउपानेले त्यो रेकर्ड डिलिट गर भाइ भनेर पठाएको मेसेज धेरै छ म अडियो बजाउन सक्छु त्यो भिडियो किसो भाइ तिमीले प्लीज त्यो भिडियो हैन एउटा कुरा भाइ तिम्रो स्ट्र्याटेजी चाहिँ लाइक एउटा स्ट्र्याटेजी चाहिँ हामीले बोले पिसेको अफलाइनको तिमी रेकर्ड राख्छ भने तिमी सँग कसरी सम्बन्ध गर्न सक्यो एउटा कुरा सुन्नु मलाई 5 लाख रुपैयाँ बुढालाई दिएको हो कि भएन त्यसो मैले सुनेको छु तपाईले सुन्नु न भाइ सुन्नु न म बुझेको छु के गर्न लगाउनु विवाद हैन यो सस्तो कुरा गर्नु चाहिँ एउटा कुरा सुन्नु यो किशोर जी चाहिँ मलाई लाग्छ उहाँ सानो युट्युबर भक्खरै उम्रिँदै हुनुहुन्छ अनि सुन्नुस् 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 मेरो कुरा थाहा पाउनुपर्छ एकैछिन तपाईले किशोरी चाहिँ अकाको भनेमा लाग्ने मान्छे वास्तविक कुरा के हो त्यो पत्ता लगाएर बोल्नुस् किशोरजी रूपक सापकोटा नि दिनमा $100 खर्च गरेर हेर्दा सुन्नुस् न अशोक दर्जीको लागि सबै छ यही हुनुहुन्छ 15,000 हेटौँडा ग्रुपमा छोड्नुस् तपाईँ 40,000 रुपियाँ हेटौँडा यो ग्रुपले भनेको हो कि नि यहीँ हुनुहुन्छ सुन्नु त कसरी त्यस्तो भयो किन भन्नु सुन्नु फोन गर्नुहोस् उहाँलाई उहाँलाई पनि एकछिन बोल्नु कुरा सुन्नुहोस् तपाईँ किशोरजी तपाईँ देशी ब्यान ब्यान बोलेर यसरी यो मिडिया गाली खाइरहनु भएको छ तपाईँ थाहा छ नि गाली खाइदिएको राम्रो मान्छे यथार्थ आउनुपर्छ सर सुन्नुहोस् तपाईँ जस्तो मान्छे नि ठुलो कुरा गरेर के पनि $100 रुपक सबै मेरो स्कुल थिएन तपाईले शिक्षाको बारेमा मलाई सिकाउने शिक्षा कसरी स्कुल छ त्यस्तो खालको 21 वर्षदेखि चलाएको म म्यानेजमेन्ट बोर्डिङको बुझ्नुभयो शिक्षाको बारेमा मलाई नसिकाउनु दिनको बारेमा सिकाउनुस्
रुपकजी टु बी पॉइंट कुराकानी गरौँ हामी आक्रामक शैलीमा प्रस्तुत हुन आवश्यकै छैन अहिले वाको जुन शैली छ नि शैली यथार्थ युट्युबर छ नेपालमा तर किशोरजी किन यसरी तपाईँले अहिले तपाईँ युरोप पोल्यान्ड जानु मलाई मलेसियाको लागि तपाईँले देखाइदिनु दुईपल्ट भिजा रिजेक्ट भएको छ मैले नभएको कुरा भने भने उहाँलाई सोध्नुहोस् र तपाईँ फोन गरेर भन्नुहोस् न कुरा बुझ्नुहोस् कुरा बुझ्नुहोस् त्यो कुरा छलफलको विषय हो तर म त्यसको यस्तो भनिदिइहाल्छु जम्मा जम्मी मैले 60,000 म दुबई गएको हो दुबई जाँदाखेरि एउटा किस के पुलामी क्रिस पुलामी भन्ने भन्ने मान्छेलाई मैले मलेसियाको लागि 50,000 दिएँ उसले यता रिटर्न नगरेको हुनाले चाहिँ त्यो बजेटबाट 40,000 काटेर चाहिँ अशोक दर्जीको जुन पैसा यता हुन्थ्यो त्यो पैसा 40,000 उसले डिजर्भ गरेर गएर मैले आफ्नो बजेटमा यहाँ नेपाल आएपछि हाल्दै नि त हालिसकेँ सबकोस अनि यस्तो कुरा राष्ट्रले आयोजकले जे भन्नु मैले जसले तपाईँहरूलाई लगत आयोजकले भनिरहेको छ कि मैले 40,000 तपाईँहरूले राम्रो कुरा सुन्नुहोस् भएको जतिखेर के दिनु पाऊ कटिएर ढाल हुन्छ तर रुपक सबैले चारा खाँदैन कि त्यस्तो होइन हेर्नुहोस् तपाईँले पैसा खाए भनेर भनेको छैन आयोजकले जे भन्नुभयो तपाईँले विद्यार्थी आयोजकले भनेको कुरा त राख्नुपर्छ नि आज यो छलफल यथार्थ झिक्नकै लागि हो मैले खाएको छु अनि एउटा कुरा के छ भने नि यहाँ सुन्नुहोस् तपाईँहरूले पनि इभन युट्युबर तपाईँ म है सबै उहाँ को कसले कति कति पैसा दिएको छ तपाईँहरूले तपाईँको नाममा कति पैसा आयो यो नेपाली जनताले हामीलाई ठिक छ हामीलाई विश्वास गरेर पैसा पठाएको र नेपाली जनतालाई कसरी यसको हिसाब दिनुपर्छ हामीलाई थाहा छ होइन होइन यस्तो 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 हामीलाई थाहा छ कस्तो विवेक जी यो पृष्ठभूमि यो अलिकति यो हामी अहिले तिनवटा विषयमा आर्थिक समितिको पाटोमा रहिरहँदाखेरि यो व्यक्तिगत कुरा इस्यु ज्यादा रहे तपाईँले बुझेको पृष्ठभूमि बताउनु त के हो पृष्ठभूमि भनेको चाहिँ अब के बाबुलाई देखेदेखिको हुन्छ बाबुसँग कसरी जोडियो यो पृष्ठभूमि खोतल दिनुहोस् तर सर्टकटमा किनकि यो कुरा धेरै आइ पनि रहेका छन् बाबुसँगको विषय चाहिँ लामो हुन्छ होइन एकदम सर्टकटमा तपाईँको अब बाबुलाई हामीले भेट्यौँ बाबुलाई भेट्ने बित्तिकै हामी आयौँ आएपछि एडिट गऱ्यौँ भिडियो हाल्यौँ भिडियो भाइरल भयो त्यस पछाडि बाबुलाई एउटा कार्यक्रम गरौँ बाबुको प्रतिभालाई पनि यहाँनिर देखाउँ थोरै के पैसा कलेक्सन गरिदिउँ भनेर हामीले प्रतिभा पहिचानको आयोजना गर्ने कन्सेप्ट राख्यौँ कन्सेप्ट राख्दाखेरि हामी घर गयौँ घरमा आमा बाउसँग त कन्फर्म गर्नु पऱ्यो नि त बाबु त चञ्चले थियो कहाँ हिँडिदिने के गर्ने अनि त्यस पछाडि हामीले घरको अवस्था देखेपछि दर्दनाक लाग्यो क्या हामीलाई अनि घरको होम भिजिट खिच्दियौँ अनि आमासँग एग्रिमेन्ट गरेर 3 दिनपछि हाम्रो कार्यक्रम तपाईँले कहीँ पनि जान नदिनु भन्ने एग्रिमेन्ट गऱ्यौँ अनि आइसकेपछि हामीले बाबु ल्यायौँ कार्यक्रम गरिदिउँ 50,000 रुपियाँ उठायौँ अस्ति नै भर्खर मैले 50,000 रुपियाँ नै हस्तान्तरण गरिदिइसकेको छु होइन अब जस्तै कि मेरो चाहिँ फर्मल कुरा के भने हामीले विद्यालयमा चाहिँ पठायौँ पढाइसकेपछि हामीले त्यत्रो खट्दाखेरि यसको पृष्ठभूमि अझै यता ब्याक फर्किँदाखेरि चाहिँ के छ भने डिजे सरले 2 वर्ष अगाडि अशोकको फेसबुक लाइभ खिचेकै हो यो कुरालाई नगार्नु मिल्दैन तर डिजेजीले के गर्नुभयो सडकमा नै छोड्नुभयो क्या यो कुरो राइट हो दिभक्जी होइन तपाईँको आउला तपाईँको पनि भने आउला होइन राइट हो 81 यो भर्जन 2 वर्षपछिको हो क्या आफ्टर 2 इयर्स होइन 2 इयर्सपछिको तपाईँको नवरा जुप्रेती भन्ने क्यामराम्यानले एउटा फिल्मको सुटिङ गरिरहेको सन्दर्भमा एउटा राम्रो गाउने भाइ देखेर 10-20 रुपियाँ दिएर गएको भिडियो उहाँले लिनुभएको थियो त्यस पछाडि त्यो भिडियो सापट्टि मागेर नयाँ न्युज नेपालले हालेको हाम्रो शिशिर भण्डारी दाइले त्यो भिडियोमा प्रष्ट शिशिर दाइले के भनेको छ भने यो बाबुको नामै थाहा भएन भनेको छ खिच्नु चाहिँ खिच्नु भएछ नामै सोध्न बिर्सिनु भएछ अनि तात्तातो खबरले त्यो भिजुअल चाहिँ जान्छ यो एकदम राम्रो कन्टेन्ट हो होइन यो भिडियोलाई माथि ल्याउनुपर्छ भनेर झापाबाट दमकसम्म तातातो खबर आइपुग्यो तातातो खबर आएर पनि खिचेर फेरि बाबु भाइरल भइदियो क्या तर तातातो खबरले अब कन्सेप्ट बनाइरहेको थियो होला नि त म कसरी जाने के गर्ने तर त्यो बिचमा हामीले खिच्यौँ क्या हामीले खिचेको भिडियो भाइरल भइसकेपछि त्यो फेरि पृष्ठभूमि हाम्रोमा जोडियो नि त हाम्रोमा जोडिसकेपछि दिपक सरलाई हामीले बेथेल स्कुलमा विद्यार्थी पुऱ्याइसकेपछि डिजे रूपक सरले हाम्रो अनुमति लिएर 1 दिनको 3 दिनको लागि भनेर एउटा गीत रेकर्ड गराउँछु भनेर उहाँ काठमाडौँ लानुभयो लगिसकेपछिको सन्दर्भमा जोडिनुभयो टङ्कबुढाथोकी है टङ्कबुढाथोकी जोडिसकेपछिको सन्दर्भमा के भयो भन्दाखेरि एउटा बाउलाई जो अशिक्षित छ शिक्षितै छैन त्यो बाउसँगको एग्रिमेन्ट गरेर अहिले 5 वर्षको सिन्डिकेट लाउनु भयो क्या उहाँहरूले त्यो त्योभन्दा त हामीसँग त अलरेडी एग्रिमेन्ट गरिसकेको थियो होइन तर त्यो हामीसँग शैक्षिक र शिक्षा ए म्युजिक र शिक्षाको हामीसँग एग्रिमेन्ट छ होइन तर हामीलाई त्यो हामी बाललाई त्यो उता त्यो के अरे ठुलो गीत गाउने होइन कन्सर्ट गर्ने हामीलाई पैसा उसले डिल गर्नुपर्छ हाम्रो त्यस्तो होइन हाम्रो के हो भने विद्यालयबाट बाबु जान्छ भने बेथेल नेपाली बेथेलका प्रिन्सिपल प्रिन्सिपल चाहिँ ऊ हुनु पर्यो होइन र अर्को कुरा मेरो कुरा के हो भने यो तपाईँहरूले देख्न सक्नुहुन्छ हामीसँग एग्रिमेन्ट र अर्को कुरो बाबुलाई मैले भने नि बाबुको शिक्षासँगै म्युजिक लानुपर्छ होइन एक्जामै छोडेर चाहिँ किन लाने
मेरो सुन्दै गर्नुस् है हैन अनि अर्को कुरा तपाईहरुलाई थाहा छ छैन हामीले चाहिँ है एलिसा धिमाल जो क्यान्सर पीडित अर्को त्यो हाम्रो यहाँ अन्ध दम्पति यता अर्को लसुने बुढी उलाबारीमा चाहिँ हामीले निकै सामाजिक काम गरिरहेको मान्छे हो हामी हामी यो शिक्षाको बाटोमा केन्द्रित हौ दुई जनाले एउटा जुन भूमिका खेलेर तपाई जोडिनु भो आग्रह प्लिज थामदिनुस् एकछिन कुनै तीनै जनाको भूमिका उत्तिकै छ एउटा शिक्षाको बाटोमा सुन्नुस् एउटा सर एउटा त्यसभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो लाखौं मान्छे राखेका छ कि यहाँबाट कुरा के हो भन्दा चाहिँ म तपाईलाई भन्दै छु उहाँको इन्टेन्सन जुन भन्नुभयो उहाँको योगदान उहाँको विशेषण उहाँले गरेको कार्य बताउनु डिजे रूपकले आफ्नो योगदान आफूले गरेको परिस्थिति अवस्था सबै कुरा उहाँले बताउनु भयो दाईको परिस्थिति बताउनु भयो किशोर भाइले गरेको योगदानको परिस्थिति उहाँले बताउनु भयो मेरो पनि परिस्थिति खासै केही छ जस्तो लाग्दैन किनभने असोधजी आफै स्मार्ट भयो हामीले के गर्यौँ एउटा कुरा के हुँदा चाहिँ म के भन्छु भने आर्थिक पारदर्शीको कुरा बढी बढी जोडियो एउटा कुरा के हुँदो रहेछ भने आर्थिक समितिसँगै पैसा बस्छ क्या दीपक नेपालसँग दुई लाख रुपियाँ बस्दा त्यति साह्रो आपत्तिको कुरा होइन आर्थिक समितिसँगै बस्छ पैसा अनि दाजु आर्थिक समितिसँगै बस्छ नि त पैसा एउटा कुरा यति मात्रै कुरा कसले कसरी चलायो कहाँ चलायो कसले चलायो भनेर प्रति आरोप गर्ने भाइ किशोरजीले दीपक सरले भोलि पछिको रेकर्ड गरिदिनु भएको भए त सम्बन्ध नै किन होइन कतिपल्ट तपाईँलाई मैले राम्रो भनेका चाहिँ तपाईँले अप रेकर्डमा गरिदिने नराम्रो भनेका चाहिँ सबै रेकर्ड गरिदिने भने त मान्छे कहिले नै उभो लाग्दैन नि त त्यस कारणले गर्दा चाहिँ म यसमा पनि रिसाएको छुइनँ एउटा कुरा सुन्नुहोस् है यसरी किनभने चाहिँ सबै पाठलाई हेर्नुपर्छ त्यसो भन्दा चाहिँ एउटा कुरा किन आर्थिक पारदर्शी कुरामा मैले टङ्कजी अनि डिजे रूपक भाइसँग चाहिँ हामीले धेरैपल्ट मैले छलफल गरेको छु कि यसलाई गरिदिउँ भन्दा के कुरा भन्दा चाहिँ पैसा आउने क्रम चाहिँ जारी थियो सँगसँगै मैले अन्तिममा के भनेको छु भन्दा हाम्रो डिजे रूपक भाइ यहीँ हुनुहुन्छ केही भएन भने अन्तिममा चाहिँ के चाहिँ गरौँ भन्दा बिचमा कति पैसा आउँछ बनाउँदै जाउँ लैजाउँ जाउँ हेर्दै जाउँ त्यसको रेकर्ड टोटल्ली राख्नु टिपेर राख्नुहोस् तर फाइनल्ली जुन दिन घर निर्माण भइसक्छ होइन अहिले भुइँ कटर भएको थोरै मैले जोडेको होइन उसको चाहिँ पैसा के भनिरहेको छ भने अपडेट गरिदिनुहोस् है भनिरहेको भएको छ मसँग आएको पैसा अस्ति अपडेट गरिदिएँ मैले त्यो मिडियामा अपडेट भइरहेको छ तर यो अशोक दाजुको सिचुएसन अलिकति के भयो भने धेरै पात्रहरू भयो क्या सर पात्रहरू धेरै भयो कति रकम उठ्दा धेरै अपडेट गराएको थियो सुनजी खास हाम्रो अशोक अपडेट गर्ने मौका पनि भएको छ एउटा अपडेट गरेको छैन काम हामीले गरिरहेको गरिराखेको कम पनि होइन पैसा पनि आइराखेको छ आइराखेको छ त्यही भएर यो घर किनभने सर अहिले टङ्क लाग्दो फेरि के भइदियो 90 दिनदेखि किस्तो बन्द गरेर हिँडिरहेको छ अशोक दाजुको लागि टाइम दिएर एउटा टाइम नहोला नि यस्तो भइदियो सबैले हामीले घर बसेको छौँ आर्थिक पाटाको कुरामा चाहिँ के भन्छु भने आर्थिक चाहिँ एकदमै पारदर्शी हुनुपर्छ यसमा कुनै दुईमा छैन गरिबको गरिबको पसिना हो अशोक दर्जीको पैसा म एउटा प्रश्न भन्छु दीपसाले दुई लाख रुपियाँमा चलायो भन्ने भाइले जुनले राख्नुभयो उहाँले त्यसरी बुझ्नु भएको होला आफ्नो ठाउँमा छ म एउटा कुरा भन्छु यति मात्रै कुरा हो अशोक दर्जीको पैसामाथि कुनै हिनामिना हुन्छ भने हामी तिनैजनालाई जेल चलाउनु हुनुपर्छ एउटा कुरा सुन्नुहोस् म यति मात्रै भन्छु भाइ सरलाई होइन टङ्कपुरदेखि विषयको कुरामा चाहिँ पैसा नपाउनु के टङ्कपुरदेखि बोल्नुहुन्छ उहाँको पाँच लाख समथिङमा चार लाख साठी हजार भयो उहाँलाई सोध्नुहोस् अहिले पैसा कति भर्खरै पाएको पैसा हो पैसा कति खर्च भएछ भने दाजु एउटा कुरा दाइलाई दाइ एउटा कुरा पैसा कति खर्च भन्ने नि अहिले देखिसक्यो यहाँ हामी वाद विवाद गर्न आएका टुपी पोइन्ट कुराकानी गरौँ रूपक भाइले पनि मलाई लान्छना लाउन खोज्नुभयो अलिकति दुःखी छु होइन त्यसमा अब रूपक भाइले के भन्नुहुन्छ के भन्नुहुन्न होइन उहाँहरूले हेर्नुपर्छ उहाँको हाम्रो अनुगमन समिति छ त्यहाँका सबै जनता छन् मैले त के भने पनि यो अशोकको दुई चार पैसा खाएर एउटा वर्षम पनि के खाएको छु भने अशोकको नाउँमा आएको पैसाले एक दुध पानी पनि पिउँदिनँ भनेर आमाको वचन खाएको छु किनभने मलाई यो दुई चार लाखले मलाई हुनेवाला छैन म त्यस्तो खाने विचार पनि होइन छ सात लाख त महिनामा कमाउने मान्छे केही सेवा गरौँ भनेर आएको यसै हुँदाखेरि अशोकसँग जोडिन आइयो होइन अशोकको केही सेवा गरौँ एउटा गरिबको उद्धार हुन्छ एउटा गरिबले घर पाउँछ एउटा गरिबले जग्गा पाउँछ भने त्यहाँ लागि गरे साथीहरूसँग र अलिकति रूपको भाइले त्यो गर्दा अलिकति मलाई गुनासो छ हिसाब किताब हामी अपडेट छ र आर्थिक समितिका साथीहरूले बोल्नै पर्ने हो अहिलेसम्मको कुरो उहाँहरू बाटै सुनिन्छ अब उद्घाटनकै दिनै पनि शिलान्यासकै दिनै पनि भन्नुभएको थियो साढे नौ लाख त्यो पैसा कहाँ छ के छ सर म यसको 16-17 लाख उठ्यो पनि भन्नुहुन्छ त्यो पैसा कहाँ छ के छ किनभने आजसम्म मैले किन लगाइराख्नुपर्छ हुन त घर बन्छ मेरो पैसाले बन्छ भोलि पर्छ रिटर्न आओस् नआओस् मलाई मतलब छैन
भर्त बन्छ किनभने मैले सोचिसकेको छु म लागि परेको छु किनभने म अरु जस्तो मान्छे होइन म एकदम स्ट्रेट मान्छे हो म धेरै बोल्न पनि जान्दिन अभिनय गर्न पनि आउँदैन म कलाकार पनि होइन केही पनि होइन मैले एकदम सिधा गरेर खाने मान्छे या उल्टा गरेर सोध्नु होला हङकङ जानु होला विभिन्न सङ्घ संस्थामा सोध्नु होला म पूर्ण भएको म अरु जस्तो होइन यो फेरि बोल्न पनि त्यो पृष्ठभूमि मानेर बोल्न पनि आउँदैन मलाई त्यो हुनाले हाम्रो यति मात्रै हो कि अहिलेसम्म आर्थिक समितिले कति कलेक्सन गर्यो अहिलेसम्म मैले दुई तिन दिइराख्नु पर्ने चाहिँ जरुरी के हो के कारण हो त्यति मात्रै बुझ्न खोजेको रोकल्ती जस्तो रोकल्ती तपाईँहरू दुवैजनाले यो विषयमा तपाईँहरू नजिकबाट निहालिरहनु भएको छ अब टङ्कजी त कार्यक्रम सिलसिलामा कता कता हुनुहुन्छ होइन उहाँले चाहिँ पैसा खल्तीको हालिरहँदाखेरि कामदारलाई त दिनै पऱ्यो पे गर्नु पऱ्यो तपाईँहरूले पनि फोन गरेर के कति आवश्यकता छ कति बजेट चाहिन्छ त्यो विषयमा चाहिँ किन तपाईँहरूले चाहिँ त्यो उहाँलाई पैसा चाहिन्छ त्यो पैसा फेरि मैले पब्लिकै हाल्ने होला किनभने हाम्रो आर्थिक त्यो विषयमा चाहिँ तपाईँहरूले कोर्डिनेट नगरेको हो त छैन भने त छैन नि दाइ चलो के गर्दै गर्नु भन्नु पऱ्यो नि त्यो पनि छैन आजसम्म कम्युनिकेसन मिस भएर हो कि कोर्डिनेट नभएको कम्युनिकेसन त यस्तो हो अब कसैले भन्यो टङ्क भाइले त फोन पनि उठाउनु हुन्न यो पक्का हो होइन अब रूपक भाइसँग त भर्खर यस्तो यस्तो समस्या पऱ्यो भन्दाखेरि अब त्यस्तै हो उनीहरूको पनि आफ्नो आफ्नो के होला कसो होला होइन र मैले भन्न खोजेको यति मात्रै हो कि यदि अशोक दर्जीको नाममा पैसा कसैले पठाएको उठेको छ भने किन मैले आजसम्म दिइराख्नुपर्छ मैले पटक पटक भिडियोमा भनेको छु म म्यानेज गरिरहेको छु भनेर त्यो सम्पूर्ण दर्शकहरूले सम्पूर्ण सहयोगीहरूले त्यो कुरोलाई ध्यान दिनुपर्छ कि मैले पटक पटक मिडियामा म आफै म्यानेज गरिरहेको छु भनेर आज उनीहरू भन्छ कि यति लाभ उठ्यो उति लाभ उठ्यो भनेर उहाँहरूले भन्नुहुन्छ त त्यो पैसा चाहिँ कहाँ छ त उठ्यो भनेको मैले आजसम्म किन म्यानेज गरिराख्नुपर्छ घोसीको पैसा उहाँले हालिराख्नु भयो मलाई पनि चिन्ता दुख्छ उहाँले लान्छन् लाउँदा मलाई पनि चिन्ता दुख्छ यो पैसा कहाँ र एउटा कुरा के आइडेन्टिफाई गरिदिउँ भने घोसीको पैसा मात्र लाउनु भएको छैन उहाँले रातो दिन पसिना पनि बगाउनु भएको छ पसिना बगाउँदा बगाउँदै तपाईँ स्थानीयसँग गएर त्यहाँ अहिले कोही भगवान् भएका होला तर त्यहाँ स्थानीयको भनाइहरू राख्नु होला कसले कति खटेको छ को कति टाइम त्यहाँ दिइरहेको छ उहाँले क्लियरिफाई गर्दिनुहुन्छ उहाँको पार्टी हो अब त धेरै धेरै धन्यवाद सुन्नुहोस् सबैलाई खट्नु भएको छ तर एउटै मात्रै कुरा चाहिँ के हो भने मैले पटक पटक मिडियामा भनेको छु सम्पूर्ण यो च्यानल हेर्ने यो टिभी हेर्ने भन्न के सोच्न गर लाग्छ कि पटक पटक मिडियामा आफै म्यानेज गरिरहेको छु भनेको शब्द किन यहाँले अझसम्म बाहिर कम्प्लेन गर्नुहुन्न बाहिर अझसम्म किन गर्नुहुन्न जो कि आज पनि मैले पेमेन्ट गरेर आउँछु अहिलेसम्म एक लाख 60,000 पुगेको छ आजसम्म उहाँले विविधमा दिनुहुन्छ होला कुरो उहाँहरू मलेसिया जानुभयो कहाँ अब 5-6 लाख खर्च गरिसके त्यो उहाँले दिनुभयो दिनु भएन भनेको छुइनँ तर यो सङ्कलन भएको भनेर उहाँहरू भन्नुहुन्छ तर यहाँ आज मलाई आजसम्म मैले दिनु दिनु परिराखेको छ भोलि फेरि मलाई चाहिन्छ निर्माण समितिको अध्यक्ष म भोलि मैले काम लाउनुपर्छ विभिन्न सामानहरू किन्नुपर्छ तपाईँहरू जवाब अब म आइसकेको छु त्यही भएर पैसा तपाईँलाई भोलि हिसाब गरेर अहिले तपाईँले बेलुका भयो भनेबाट चेक काटेर दिनुहोस् दिपक सर पनि हुनुहुन्छ एकाउन्टमा भएको पैसा तपाईँले 1,60,000 अहिले तुरुन्तै दिने कि तपाईँ यहीँ बोल्दछु अनि त्यसै गरी तपाईँलाई 24 घन्टा पुनलाई पैसा दिनुपर्छ छैन किनकि हार्डवेयरबाट तपाईँले त्यो रड ल्याउनुभयो त्यो दिन तपाईँले हार्डवेयरको जति पनि सामान चाहिन्छ सिमेन्टी तपाईँले इँटा भए इँटा र बालुवा ढुङ्गा चाहिँ तपाईँले दिनु र लेबर पेमेन्ट पुनलाई दिनु भनेको तपाईँलाई रड सर्ट अरू ठाउँमा ल्याउनु पनि भएको थिएन त किनकि यसै कुरा म भन्छ है ऊ के अरे दिपा भाइको बुवा हुनुहुन्छ उसमा अनुदान समितिको अध्यक्ष हामी भोकै तिर्खै कुद्यौँ त्यहाँबाट माग आएन नदिएपछि हामीले काम त रोक्नु भएन भोलि त पक्कै पनि पाइन्छ त्यो होइन त्यो कस्तो त्यो होइन अहिले गर्दैन तपाईँले भनेको ठाउँबाट किन दिएन रहेछ एकचोटि फोन गरेर तपाईँहरू जवाफ दिएपछि यो विषयमा हुनुपर्छ भन्ने त्यो चाहिँ फिल्ची गर्नुभएको छ उहाँले जुन कुरा उठाउनु भयो नि पैसा पटक पटक आफ्नै खल्तीको गइरहँदाखेरि किन टङ्कले फोन उठाएन उहाँले भन्नुभयो अघि टङ्कको फोनै हुँदैन भनेपछि दोस्रो पक्ष त तपाईँहरूलाई नै फोन गर्ने हो तपाईँहरूले पनि आनाकानी गरेपछि उहाँले आफ्नो खल्तीको पैसा हाल्न बाध्य हुनुभयो होला यद्यपि तपाईँहरूले जवाफ त दिनु पऱ्यो नि उहाँलाई होइन उहाँको आफ्नो त्यो त गुनासो त रहेछ नि त फ्याक्ट कुरा अहिलेसम्म हामीले पुनलाई 5,00,000-6,00,000 पैसा लाउँदाखेरि एक पैसा नदिएको यस्तो गर्छ किनकि हामीले 4,60,000 दिइसकेको छौँ नि त सर अब हो अब हामी व्यस्त हुन्छु म घरि कहाँ हुन्छु मैले बिरामी पनि छु मेरो हेल्थमा पनि कन्सियस हुन्छ अनि तपाईँहरूले पुनदाईले जम्मा जम्मी घरमा आउँदाखेरि खट्दाखेरि किशोरजीले कति भ्याल्यु गर्नु तर रूपक सापकोटाले दिनको 100 डलर खर्च गरेर मेरो गाडीमा
आफ्नो प्राइभेट गाडीमा मेरो खर्च कति भयो कहिले सोध्नु भो मेरो खर्च कति भएको छ सोध्नु भो प्राइभेट गाडीको कुरा नगर्नु सर हामी कति गएको छ त्यहाँको स्थानीयले सोता हुन्छ बात विवाद भन्दा पनि हामीले आज तपाई बनाइ राख्नु भएको छ स्कुलमा काम गरेर देखाएको छु यस्तो कुरा मैले कारण चाहिँ के काम नगरेको स्कुलमा कसले हालेको संगीतले हालेको तपाईले हाल्नु भने जसको बाबाले हाल्नु भने तपाईले लग्नु भनेको संगीत मलाई माया लाग्यो मैले लग्यो तपाईले लग्नु मलाई मलाई माया लागेर मैले स्कुल हालेको तारा तारा खबर आयो तपाईले माया देखेर स्कुलले हालेको संगीत हालेको विवाद नगर्नु मुझे एक एक जना बोलौ तपाईको अध्यक्ष पनि हुँदैन दर्शक तपाईले पनि बोल्नु एक एक जना बोलौ एक एक जना बोलौ यो यो हामीले विवादका लागि भिडियो रेकर्ड गराइरहेका छैनौ अन्तर्वार्ता अथवा छलफल हो एकदम हिट भइदिनु यो किन यो उहाँले पनि अब म कामको सिलसिलामा बाहिर थिए भक्ति गर्छु भन्ने सक्नु भयो अब हामी दोस्रो टपिकमा जाउँ दोस्रो टपिकमा जाउँ यो मेरो विचारमा म के चाहन्छु भन्दा पूर्ण सर यदि तपाईलाई पूर्ण एकछिन दाइले बढी विवाद तपाईहरुले हामी कहाँ बोल्दै छौ भन्ने कुरा अलिकति बुझेर तपाईहरु बोल्नुहोस् एउटा कुरा के हो भन्दा चाहिँ सबै चीजको लिमिटेसन हुन्छ एउटा कुरा के हो भने चाहिँ हामी सबै अभियन्ता हो तपाईं हामी भोलि उता सडकमा एउटा बच्चा भेटिन्छ आज यो यति धेरै कुरामा म एउटा कुरा के क्लियर पारौं भन्दा काठमाडौँदेखि म पूर्व आइरहँदाखेरि जुन विषयवस्तु फलोअपका क्रममा मैले पाए त्यो विषयलाई स्पष्ट रूपमा मिडिया मार्फत नै ल्याउनु पर्छ कतिपयलाई यो विषयमा थाहा नहुन सक्छ त्यो थाहा नभएका व्यक्तिले एकरो रूपमा यो चाहिँ गलत होइ अथवा एकरो रूपमा लागिरहेका छन् लुकिएका विषय त यो रहेछ नि त आखिर यो विषय आउनै पर्थ्यो जसरी पनि आउनु पर्थ्यो त्यही भएर पनि मैले तपाईँहरू सम्बन्धित सबैलाई राखेको हुँ र अर्को कुरो के रह्यो भन्दा आज अशोक दर्जी भन्ने पात्र नजोडिएको भए न डिजे रूपक जोडिन्थ्यो न किशोर भन्ने व्यक्ति जोडिनुहुन्थ्यो न पूर्ण भए वा न हामी मिडिया जोडिन्थ्यौँ आज उसँग गाउने कलाका कारण पनि हामी यति धेरै मान्छे जोडिएर एउटा सामाजिक कार्य भइरहेको छ यसले पूर्ण रूप पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र तपाईँहरूले भनिसक्नु भएको छ किताबको पन्नामा हामी त्यसरी नै प्रिन्ट गर्छौँ भनिसके पश्चात भोलिको दिनमा घर निर्माण भइसके पछाडि हिसाब किताब थोरै एक रुपियाँ मात्रै हिनामिना भएको छ भने भोलि जवाफदेही तपाईँहरू नै हुने हो आज जे बोल्नु भएको छ जवाफदेही तपाईँहरू नै हुने हो जे हुनुहुन्छ तपाईँहरू मिडियाको कुरा गर्ने भने उहाँ उर्लाबारी तपाईँको चाहिँ सञ्चार क्लबको अहिले चाहिँ तपाईँको चाहिँ महासचिव हुनुहुन्छ उहाँलाई चाहिँ हामी समर्थन उहाँलाई जितायौँ महासचिवमा अर्को कुरा किशोर भाइको आफ्नै स्टाटस छ उर्लाबारीमा डिजे रूपक एउटा युवा व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गरिरहेको एउटा सबल युवा व्यक्ति हो युवा व्यवसाय हो यता दाई समाजमा उहाँको स्ट्रक्चर आफ्नै छ दाइले गर्नुभएको छ पैसा छैन होइन एकदम राम्रोसँगले उहाँले आफ्नो जीवन चलाउनु भएको छ यहाँ के छ भन्दा मैले त धेरै नानी पढाएँ मैले यस्तो गरेँ भनेर म त्यति भन्न चाहदिनँ किन हामीले गर्नै पर्छ सामाजिक काम हो एउटा कुरा के हो भने यो अशोक दर्जी भन्ने चिज यस्तो चिज रहेछ तपाईँको यति राम्रो पाकेको फल रहेछ कि सबै खान लगाउने क्या सबैलाई त्यो चाख्न मन पर्ने सुन्नुहोस् है यो चाख्ने क्रममा चाहिँ के भइदियो भने तपाईँको चाहिँ कसैले बढी खायो कसैले कम खायो क्या कसैले त्यो फल चाहिँ मिठो फल चाहिँ कसैले थोरै मात्रै भेट्यो कसैले बढी भेट्यो एउटा कुरा बस्यो म एउटा तपाईँलाई भन्छु एउटा कुरा के भन्दैछु दाइज म तपाईँ यहाँ अहिले के भइदियो भन्दा चाहिँ यहाँ सुन्नुहोस् है म तपाईँलाई भन्दैछु दाईको कुरा छ दाई दाई योसँग टच हुनु न तपाईँलाई फेरि दाईलाई म क्लियर हुन्छु अशोक दाजु अभियन्तामा अगाडि दाई टच हुनु न जतिखेर घर निर्माण सुरु भयो हामीले अभिभावकको रूपमा दाजुले हामी राखेको हो चाहिँ त्यतिखेर जोडिएको त उहाँहरू नै हो नि उहाँहरू कुदिराख्नु भएको छ म पनि तिनजना चाहिँ किन कुदिराख्नु गरिरहनु भएको छैन दाईले त के भइदियो भने दाईलाई त दाई हुन्छ यहाँ सुन्नुहोस् तपाईँलाई म क्लियर गर्दैछु एउटा कुरा
पूर्ण दाइले त मैले नै हो दाइ तपाई अध्यक्ष बस्नु पर्छ समाजको तपाईले तपाई पाएको मान्छे एउटा समाजमा इमानदारी त दाइ दाइ मैले भनेको हो कि तपाईले हुन्छ मैले अप्रोच गरेको दाइले हैन दाइ म पनि स्कूल चलाउँछु भाइ पनि बिजी छ सबै आफ्नो आफ्नो पत्रकारिता छन् दाइ बस्नु पर्छ है संरक्षण गर्नु पर्छ दाइ भन्दा दाइले हैन भाइले भन्नुभयो दाइलाई मैले आफ्नै माइनर लेखेर दाइले अध्यक्ष राखेको मैले ओके मैले आफ्नै माइनर लेखेर टंगो बडथलाई समाजक राखेको आर्थिक समितिको मैले राखे म दाइ आर्थिक समितिमा बस्दिन भन्दा मलाई सबैले दिवसहरु बस्नुस् म एउटा टीचर मात्रै हो किन बस्ने हैन म त पढाउने हो नि त भन्दा मलाई सर बस्नुस् भन्नु अहिले सबै पैसा डीजे रुपको अपठ्यारो पार्नु पर्ने दीपक नेपाल अपठ्यारो पार्नु पर्ने परिस्थिति छैन किनभने आर्थिक समितिको समाजक सो त माइनरमा टंगो बडथकी हुनुहुन्छ टंगो बडथ घरिघरि हाम्रो फोन भएको छ साफ संवाद भइरहेको छ उहाँले भन्दै हुन्छ दीपक सर म यसको हिसाब किताब सबै मिलाउँदै छु हैन समय लाग्छ हैन समय लाग्यो सबै कुरा म देखाउँछु हैन मैले दिनै पछि अपडेट गर्न सक्ने अवस्था मेरो पनि भएन त्यो मेरो गल्ती भयो होला तर म एक दिन यस्तो समयमा देखाउँछु त्यतिखेर कसैले पनि कुरा राख्ने ठाउँमा राख्दिन भनिराख्नु भएको छ उहाँले स्वीकारदा स्वीकारदै र आर्थिक कुरामाथि त्यति बढी गएको गयो भने यो त्यति राम्रो देखिन्न क्या किनभने चाहिँ कसै मान्छेले म एउटा समयमा देखाउँछु भनिराखेको छ नि त मैले घरिघरि ईश्वरजीलाई भन्नु उहाँले मलाई क्वेसन राख्नुहुन्थ्यो अफलाइनमा मैले भन्थेँ होइन उसले भनिरहेछ घर बनाउनुभन्दा अगाडि देखाउँछ उहाँले देखाउनुहुन्छ त्यस कारण गर्दा अहिले तातो तातो अहिले देखाउनु कुरा होइन हिसाब देखाउनु भएन भनेर भन्दा पनि 16 लाख उठो भन्दै गर्दा संयोजक 16 लाखको म तपाईँलाई भन्छु 16 लाखको के भयो 5 लाख पैसा के गर्यो सुन्नुहोस् 5 लाख पैसा के भयो होइन सुन्नुहोस् तपाईँले हिसाब गर्नु तपाईँ देखाइदिन्छु सुन्नुहोस् न पहिलो कुरा के 5 लाखको जग्गा किन्यो तपाईको चाहिँ दाइलाई त म 4.5 लाख दाइले लगभग पाउनु भयो नि दाजु 4.5 लाख कति भयो 8 लाख 8.5 13 14 लाख पनि सिधै छैछ पैसा अब सुन्दै जाउँ न एउटा सुन एउटा हिसाब जनरली कुरा गरौ अहिले भोलि कति के उठले के उठला अब सबैलाई थाहा छ अहिले जनरली सिधैको पैसा के दिएको 5 लाख रुपैयाँको जग्गा किन्यो हैन त्यहाँदेखि तपाईको चाहिँ 4.5 लाख घर निर्माणको लागि दाइलाई दियो गरा कति भयो तपाईको चाहिँ 9,50,000 भयो हैन त्यहाँदेखि फाल्टु पैसा डीजे रूपकले पनि झन्डै 50-60,000 कति त्यहाँ पेमेन्ट के गरेको होला सुन्नुहोस् है माथि त्यहाँदेखि पछाडि हार्डवेयरको पैसा पनि 2-3 लाख कति तिरेको छ त्यसो गर्दा पैसा एक खालको पैसा गएको दिएको छ अहिले त म प्रश्न यसमा के गर्न चाहन्छु भने मसँग आएको हिसाब है अब रूपक दिबाट 2 लाख समथिङको सामानहरू आएको छ त्यो मैले केही थाहा छ त्यो चाहिँ आएको छ मलाई थाहा भएको छ पैसा दिएको आएको छ र अरु पैसा अब 12 लाखको खर्च भइहाल्यो पैसा 12 लाखको काम 12 लाखको लगभग 12 देखि 13 लाखको चाहिँ खर्च भइसक्यो 13 लाखको चाहिँ 12 लाखसम्म खर्च हाम्रो जग्गा र घरमा भइसकेको छ त्यसो हुँदाखेरि अब पैसा आउने बाँकी भनेको पैसा साथीहरुले भन्नुहुन्छ यति उठो मेन मेन समस्या मैले यहाँ देखेको एउटा कुरा क्लियर पार्दिउँ पूर्ण सर एकैछिन भन्छु एकैछिन यो कुरा चाहिँ क्लियर यहाँबाट पार्दिउँ कि तपाईहरु अशोक दर्जीको घर निर्माणको लागि म रोक्दिन म आफ्नो पकेट लाएर रोक्छु भोलिपर्सि अब साथीहरुले दिए नदे अलग कुरो दिनु त पर्छ नै हैन त पैसा पाउनु हुन्छ भोलि के दिनबाट भोलि के दिनबाट देखि दाइको खर्च हुँदैन अब यो कुरा चाहिँ आजसम्म मैले किन पकेटबाट हाल्नु पर्छ भन्ने प्रश्न मात्रै हो मेरो भोलि के मितिबाट घर निर्माण समितिका पदाधिकारी र आर्थिक समितिका साथीहरूले एकअर्कासँग कोर्डिनेट गरेर यो विषयलाई लैजानु होला यो विषयलाई यहीँ टुङ्ग्यौँ अब तपाईँहरू लानु होला भोलिको दिनबाट यो विवाद गर्ने विषय होइन तपाईँहरू मिल्ने विषय हो अब दोस्रो नम्बरमा दोस्रो गीत निकाल्ने विषयमा जुन विवाद आयो उहाँले दोस्रो गीत मन्जुल मितेरीको रेकर्ड भइसकेको छ र प्रिन्सिपल दीपक न्यौपानेको समेत त्यहाँ चाहिँ एक प्रकारको लिखितम कागजै छ रेकर्ड गर्ने विषयमा भनिरहँदाखेरि तपाईँहरूको आधिकारिक धारणा चाहिँ अलिक फरक आएको कारण यो पनि विवादमा आएको विषय भन्यो यसमा बोलिदिनु म बोल्छु डिजे भाइले थाहा छैन विषयमा किनभने उसलाई थाहा छैन किनभने उपस्थित त्यहाँनिर आएको थिएनन् त्यतिखेर जतिखेर यो गीत रेकर्डिङ गर्ने कुरा आयो यसमा कागज गीत रेकर्डिङ गर्ने विषयमा मसँग कागज छैन सुन्नुहोस् है स्पष्ट कुरा हुनु छ के थियो भन्दा चाहिँ त्यतिखेर के थियो भन्दा काठमाडौँमा टङ्क बडाजीसँग एउटा गीत गाइसकेको थियो अब यस्तो साह्रो चर्चामा चुलेला थियो होला भन्ने आफ्नो पाटोको थियो उहाँले एउटा गीत रेकर्ड गर्ने भन्ने कुरा उहाँले पनि गर्नुभएको थियो होइन त्यो रेकर्ड गर्ने कुरामा सहज ढङ्गमा एकपल्ट छलफल पनि भएको थियो त्यतिखेर उहाँले चाहिँ गीत रेकर्डिङ गरिहाल्ने अर्को गीत चल्दै थियो रेकर्डिङ गरिहाल्ने भनिसकेपछि अहिले बाहिर निकाल्ने पनि होइन मैले पनि के थाहा अब यत्रो गीतको रेकर्डिङ भयो त्यो दुनियाँ चल्छ भन्ने मलाई पनि के थाहा होइन गीत रेकर्डिङ गर्ने कुरामा पैसा 10,000 रुपियाँ चाहिँ घर निर्माणको लागि दिने होइन अरू पैसा युट्युबबाट आएको पैसा एक महिनाको पैसा दिने भन्ने सर्तमा उहाँले गीत रेकर्ड गरेको रहेछ त्यो गीत पनि मन्जुल मितेरीको गीत रहेछ सुन्नुहोस् है त्यसमा मैले गीतको शब्द हेरेर र मन्जुल मितेरीसँग
बातचीत गरेर मैले गीतको विषयमा छलफल भएको होइन तर उहाँहरू नै हो त यो क्यारियरको विशेष गरी पहिलो श्रेय उहाँ हो तर मसँग के थियो भन्दा अहिले लिगल्ली कुरा गर्नुपर्दा मन्जुर मित्रले दिएको 10,000 पैसा घरिमाको लागि दिएको पैसा चाहिँ त्यो पैसा चाहिँ टङ्कबाट थोकेर मैले फोनमै पनि कुरा गरेर मन्जुर मित्रको श्रीमती चाहिँ टङ्कजीले बातचित गरेर 10,000 पैसा चाहिँ मैले हिजो दुई दिन अगाडि मैले लिएको छु यो पहिलो गीत हुने कि दोस्रो गीत हुने कि तेस्रो गीत हुने भन्ने विषयको म्याटर मसँग छैन सुन्नुहोस् मैले भन्दै गरेको कुरा के हो भने यो गीतको विषयमा बढी विवाद अहिले आएको छ मलाई यति फोन आयो आज किनभने मेरो शब्द होइन मेरो सङ्गीत होइन मन्जुर मित्रीजीले र टङ्क बुढा थोकीसँग बिचको कोर्डिनेसन गर्ने कुरा हो उहाँहरूको गीत हो होइन अभियन्ता हो किशोरजीले यहाँ त्यत्रो कुरा उहाँ अभियन्ता हो होइन अभियन्ताको रूपमा गीत रेकर्डिङ गराएको उहाँको शब्द पनि होइन उहाँको खर्च पनि भएको छैन खर्च त मन्जुर मित्री भएको छ नि होइन खर्च जसको भए पनि यसको विषयमा उहाँले प्रश्न पार्नु उहाँले बच्चा जिम्मा अब डिजे भाइको कुरा के हो अब मैले चाहिँ अब प्रश्न कुरा यही छ कुरा चाहिँ उहाँहरूले तपाईँ भन्नुहुन्छ अब हजुर भन्नुहोस् उहाँहरूले बच्चा तपाईँलाई शिक्षाको लागि जिम्मा दिइरहँदाखेरि चाहिँ एग्रिमेन्ट चाहिँ के प्रकारको थियो जस्तो गीतको सवालमा ऊ त गाउने व्यक्ति थियो यदि गीत रेकर्ड गराउने नगराउने विषयमा चाहिँ तपाईँहरू बिच तिनजना बिच केही एग्रिमेन्ट थियो त्यति बेला एउटा कुरा यस्तो छ जतिखेर अशोक दर्जी मेरो स्कुलमा आयो त्यतिखेर कुनै स्कुलमा एडमिसन भएको थिएन सयौँ स्कुल छन् यहाँ दमक र ओलाबारीमा भाइको आफ्नै पनि स्कुल छ उसले पनि भनिसक्यो सयौँ स्कुल छन् होइन मेरो स्कुलमा आयो मलाई फोन गरेर कार्यक्रममा बोलाउनु भयो को को जोडेर कार्यक्रम गर्नुभयो त्यो पनि मलाई थाहा थिएन त्यतिखेर म कार्यक्रममा आइरहेको थिएँ त्योभन्दा अगाडि अशोक दाजीसँग भेट्नु भएको होइन मैले स्कुलमा ल्याउँछु नभनेको होइन अस्ति जसलाई सोध्नु भयो तपाईँले अशोक दाजीले भन्छ उसले नै भन्छ मैले पूजाको कार्यक्रमबाट सरकोमा जान्छु भने उसैले भन्छ मैले भन्नु पर्दैन मैले सिकाएको पनि होइन तर कुरा के हो थियो भन्दा फर्मल्ली स्कुलमा ल्याउने वातावरण चाहिँ ओलाबारी फोकस टिभीले नै गरेको हो उहाँहरूले नै गरेको हो त्यसमा दुविधा छैन त्यस पछाडि स्कुलमा आइसकिसके पछाडि के थियो भन्दा त मसँग कागजी रूपमा के कुरा भयो भन्दा त त्यतिखेर यो त धनबिनाको मन यति ठुलो हुन्छ टङ्कजी र अशोक दाजुको क्रेज यो पुग्ला भन्ने त हामीलाई पनि त थाहा थिएन नि त होइन त्यतिखेर त के थियो भन्दा त अब अशोक दाजु पनि पढ्नुपर्छ सङ्गीतको लागि शिक्षा पनि चाहिन्छ होइन गाउने मान्छे सङ्गीत पनि चाहिन्छ त्यस कारण एग्रिमेन्ट बाबुसँग गरौँ यहाँ दिपक नेपाल त भोलि त बिहानदेखि बेलुकासम्मको ड्युटी सबै हेर्नुपर्छ मर्दो बाँस त हरेक परिस्थिति हुन्छ एग्रिमेन्ट त गर्नुपर्छ हौ होइन भोलि भागदेला बच्चा त्यस्तै छ तपाईँको सडकमै बस्ने बच्चा राति भागिदियो भने को जिम्मेवारी हुने त्यसको लागि त कागजी त बनाउनु पर्छ भने डुबिन्छ भनेर चाहिँ गएर कागज बनाउँदा के छ त्यहाँ कागजमा चाहिँ भने त्यतिखेर टङ्कबाट थोले काठमाडौँ कागज गर्नुभयो होइन मसँग त्यतिखेर चिन्जान थिएन प्रष्ट भन्नुभयो टङ्कजी राम्रो मान्छे हुन्छ मसँग त्यतिखेर चिन्जान थिएन है प्रष्ट गर्नु त्यतिखेर त मैले चाहिँ उहाँसँग गएर चाहिँ तपाईँको चाहिँ हामी सबै गएको थियौँ गाउँको मान्छे पनि राखेर दिपक नेपालले कक्षा 12 पढाइदिने र तपाईँको चाहिँ सङ्गीतको कक्षा सङ्गीतको कक्षाहरू चाहिँ गीत गाउने भन्ने छैन त्यहाँनिर सङ्गीतको कक्षा चाहिँ सबै कुरा चाहिँ जिम्मेवारी चाहिँ सङ्गीतको जिम्मेवारी चाहिँ ओलाबारी फोकस टिभीले लिने ल सहायता गर्ने भनेर त्यो तरिकाबाट बनाएको तर गीत रेकर्डिङ गर्ने म्युजिक भिडियो बनाउने होइन सङ्गीतको झुटो नबुझ्नु सर यो अहिले मैले भने यसमा चाहिँ त्यतिखेर चाहिँ म भन्दैछु त तपाईँलाई तपाईँलाई जस्तै कि मलाई यो त्यो विषयमा भन्दा नि मलाई के छ भने मैले पनि ओलाबारी फोकस टिभीले सिग्नेचर गर्दा नपढी सिग्नेचर कुनै पनि व्यक्तिले गर्दैन जिम्मेवारी त भोलि हामीले वहन गरेकै हो होइन हामीलाई अशोक बिरामी भयो भने पनि हामीलाई एकपल्ट फोन आउनु सक्छ किनभने हामीले प्यारेन्टसिपको त्यहाँ भूमिका खेलाएको छौँ एग्रिमेन्ट पेपरमा तर हाम्रो अब अभिभावक भनिसकेपछि त छोरा नै भनौँ न छोरालाई एक्जामको टाइममा तपाईँले किन पठाउनु हामीले टङ्क बुढा थियो कि नराम्रो तपाईँ नराम्रो भनेको छैन इन फ्युचर भोलिको दिनमा बाबुको इन फ्युचर चाहिँ सेक्योर हुनु पऱ्यो कि शिक्षा सेक्योर हुनु पऱ्यो तपाईँको तपाईँको यहाँ सुन्नु तपाईँको यहाँ 5 मिनट नेपाल आइडलको कन्टेस्टलाई जोडेर अङ्गल नेपाल आइडल यहाँ सुन्नु ड्युटी सर नेपाल आइडलको कन्टेस्ट जोडेर पाँच वर्षको एग्रिमेन्ट भन्नु अनि फेरि 5 वर्षपछि फेरि सडकमा यो त सेक्योर भएन नि त यो सेक्योर भयो तर मैले त्यसरी होइन हामीले यो कागज बनाएको यो कागजमा भोकै त छ म सबै मिडियालाई दिन पनि सक्छु स्कुल र सङ्गीतको जिम्मा स्कुलको तपाईँ
Aina, dosa pahatama wala, ojal pahar wala, wala bari fokus sama sama. Terus kurang sih orang nanti, siksa kok kurang maafni, aina, siksa kok kurang maafni, di bagian apa alis sama pelajar aja usah, aina, waru sebagai kau abentah mau beli, asuk dari, aina, sebagai kurang. Yo tali kau sering panik, yo tali kau sering panik. Abah istu, ya sini, abah istu. Ya sini, hijau kau bisa ma kie bawa nih, kami leh udah, tapi lagi exam kau bisa ma logik kau panera, udah video call record aja. Terus ma sida sidi, tangga berat lagi leh kie panera. Nursery chulo ki Europe tour chulo, aina. Tapi jimebari. Kita mau ini, malah kita hati boleh dikira baik sih, tapi kalau mau ajar macam macam.
त्यो एक थाहा नभएको कारणले गर्दा स्टिल अझै पनि एउटा डकुमेन्ट पुगिरहेको छैन
त्यही भएर अशोक दर्जी अझै पनि उही छ र अशोक दर्जीको यो एमबिबिएसको कुनै इक्जाम पनि दिस इज जस्ट अनि फर्स्ट टर्मिनल इक्जाम हो अनि ऊ चाहिँ 20 डेज मात्रै एटेन्ड भएको छ तर हाम्रो कन्सेप्ट के हो भने उसलाई यस्तो ग्रुमिङ हुँदैछ कि अबको विदिन दिस इयर हामी उसलाई क्लास टूमा पढ्ने बनाउँछौँ क्या अनि त्यतिखेर अहिले त भर्खर 90 डेज मात्रै हुँदैछ अशोक दर्जी हामी सिनेर तपाईँ देख्न सक्नुहुन्छ सब कति चेन्जेस आएको छ पहिले र अहिले किनकि तपाईँ हर्दीको कुरा तपाईँ देखिरहनु भएको छ इभन इच एन्ड एभ्री मुमेन्टमा अशोकसँग म कुदिरहेको छु अहिले तपाईँले भन्नु किशोरजीले भन्नुभयो पुनदाय घरमा खोइ त हाम्रो इभ्यालुएसन खोइ हाम्रो पैसा खर्च तपाईँ कति गर्नुभयो रूपकजी कहिले सोध्नुभयो सुन्नुहोस् तपाईँ कुन टपिकमा कुद्नुभयो त्यो हामीलाई लिना दिना छैन विशुद्ध हामीले अहिलेसम्म मागेको भनेको 16 लाख उठ्दै गर्दाखेरि अङ्कलको गोजीको पैसा किन खर्च भयो एउटा प्रश्न हाम्रो यो हो एक्जाम चलिरहेको बेला ठिक छ 2-3 दिन लाग्यो तर टङ्क बुढा थोकी जस्तो वरिष्ठ गायकले एउटा कुन तरिकाले भन्नुभएको छ इन्टरभ्यू हेर्नुहोस् पढाइ ठुलो होइन भन्न त्यसरी भन्न मिल्छ र उहाँले के भन्नुभएको छ मैले उमेर घटाएको छु उहाँले अशोक दर्जीको उमेर घटाउने पढाउने उहाँ को हो अशोक दर्जीको त्यसो गर्न मिल्छ ए सरी दिपक सरलाई राति 10-11 फोनले गर्नु भयो भनिरहनु भएको छ तपाईँ पनि बोल्नु भएको छ नि हस्मा होइन र उहाँले गरेको भनिरहनु भएको छ तपाईँ पनि बोल्नु भएको छ नि त्यसमा होइन र उहाँले गरेको यस्तो भयो सुन्नुहोस् है म एउटा भन्छु सुन्नुहोस् किशोरजी सुन्नु ल अर्काको वास्तविक कुरा भनिदिनुहोस् न अनि त्यस्तो उहाँले के भन्नुभयो भने उहाँले सोद्धाखेरि के भन्नुभएको थियो अशोक दर्जी एक्जाम लेख्दैछ भनेको बेलुका हेर्दाखेरि युट्युबमा देखिन्छ 81 है एक्जाम छ यहाँनिर त्यो कुरा किन ढाँट्नु हामीलाई भन्दाखेरि हामी त यस्तै अपरेसनमा थाहा भइसके पश्चातको अहिले हामी छलफलमा छौँ नि त अब तपाईँले टङ्कजीसँग जुन काठमाडौँ बसेर आइरहनु भएको छ होइन अब उसलाई पढाइ प्राथमिकता कि विदेश टुर प्राथमिकता तपाईँ शिक्षक हुनुहुन्छ तपाईँहरूको निर्णय चाहिँ के हो तपाईँहरू एज अ म पनि म्यानेजर उहाँ शिक्षक हुनुहुन्छ म पनि स्कुल सम्बन्धी मैले पनि 21 वर्ष एजुकेसन त एकदमै नेसेसरी चिज हो तर 8 वर्षसम्म अशोक नपढ्दा केही पनि भएन र अशोक त नपढाउने भनेर हामीले यसरी गाएर मात्रै हिँडाएको युटिलाइज त उसलाई गरेको छैन नि त ऊ त फर्स्ट अनि 20 डेजको लागि युरोप टुर जाँदै 10 कन्ट्री जाँदैछ त्यो 10 कन्ट्री गए बापत उसले 20-30 लाख रुपियाँ पैसा उसको ब्याङ्क ब्यालेन्स हुँदैछ त्यो दिन सबै मिडियाले थाहा हुन्छ र त्यो 20-30 लाख नाबालकको बच्चाको नाममा राखिन्छ र त्यसको ब्याजले उसको बाउ आमालाई काम नगरी घरमा अशोकको बाउ आमाको स्ट्यान्डर्ड मेन्टेन गर्न हामी त्यो स्ट्राटेजी गरिरहेको छ र विदिन दिस अशोकले तपाईँले थाहा छ अहिले किशोरजीले भन्नुभयो हामीले ल्यायो कसले ल्यायो तपाईँले सबै किस उहाँ बुझ्नुभयो पैसा आर्थिक सोधिरहनु भएको छ तर अशोकसँग आज 100 डेज भयो हामी हिँडिरहेको छौँ दिन रात उसँग ओडिसन उसले के भन्छ थाहा छ उसको माइन्ड बिल्डअप ऊ 3-4 वर्षको 5 वर्षको नानीसँग एलकेजीमा पढिरहेछ उसलाई कति असर परिरहेछ यो यो कुरा विचार गर्नु समस्या चाहिँ के हो त लु म भन्छु न यसको उचित उपाय भनेको विदिन दिस इयर उसलाई उसकै लेभलको स्टुडेन्टसँग पढ्ने वातावरण हामी मिलाउँछौँ त्यसलाई स्पेसल क्लासेस भनेपछि देश विदेश गर्दाखेरि उसको स्ट्यान्डर्ड बढ्छ त्यो होइन त्यो होइन तपाईँले बुझ्नु उसलाई क्लास 2 बनाइदिनुको लागि तपाईँ अब के गर्नुहुन्छ त्यसको लागि स्पेसल क्लास अशोकको लागि हामी स्पेसल क्लासहरू हुन्छ त्यसमा एबिसिडी उसको लागि क्लास चाहिँ अब त्यो निर्णय हुन्छ मैले मात्रै बोले यहाँ दिपक सर पनि हुन्छ टङ्क दाई पनि हुनुहुन्छ र म पनि छु अब हामीले मैले मात्रै यो तपाईँहरूलाई हाम्रो स्ट्याटिज भनेको मात्रै अब के गर्ने अर्को प्रश्न भनेको अब फेरि लाँदै गर्ने हो अब म बोल्छु नि त यो विषयमा म बोल्दैछु तपाईँले एउटा कुरा भन्दै गर्दा तपाईँ तपाईँको निर्णय होइन यो तपाईँको निर्णय होइन र यो तपाईँको निर्णय होइन सुन्नुहोस् एउटा कुरा सक्नु भएको छ होइन त्यो कुरा नगर्नुहोस् एउटा किशोरजी एउटा कुरा सत्य बोल्नुहोस् कि तपाईँलाई पढाइको इम्पोर्टेन्ट किन दिएको छैन मैले म भनिरहेको छु मैले ढाँटेर पठाएको होइन एक दिन काम लाग्छ भने पठाएको तपाईँ को निर्णय अशोक दर्जी काठमाडौँ पढ भन्ने निर्णय त्यस्तो गर्नुहुन्छ तपाईँ कस्तो तपाईँलाई हामीले दिएको हो कि मैले भनिरहेको छु त अशोकलाई एक दिनको लागि काठमाडौँमा लगेको थियो समय लाग्यो नगरौँ कि हजुर अशोक दर्जीलाई भोलिको दिनमा सानो काठमाडौँको ठुल्ठुलो अपर्च्युनिटी आयो भने त्यो अफकोर्स दिनु पनि पर्छ राम्रो छ अशोक दर्जी अपर्च्युनिटी दिनुपर्छ दिनुपर्छ अपर्च्युनिटी दिनुपर्छ हिमालको कुरा पनि राम्रो स्कुल आयो भने उतै बस्छ उतै बस्छ तर हामी सहमति छौँ अशोक दर्जीको भविष्यको राम्रो होस् भनेर कुदिराख्नुहोस् विवेकजी एउटा कन्टेक्स्ट चाहिँ के हो भने यति मात्रै कुरा हो सारा दुनियाँले देखेको छ एउटा कुरा मात्रै कुरा हो दिपक न्यौपानेले
अशोक दाजुको लागि कुबर छिताको छैन देख्नु भएको छ दीपक न्यौपाने भन्दा बेसी स्कुल भनेर कसैले भन्छ भने विश्लेषण गर्दिनुस् अर्को कसैको संस्थामाथि तपाईले त्यो ठुलो र त्यो सानो भन्न मिल्दैन सुन्नुस् किशोर जी तपाईको कुरा सही छ तपाईको इमोसनले भर्छन हो यो म बुझ्छु तपाईको इमोसनले भर्छन हजुर फ्याक्ट कुरा गर्नुस् एउटा कुरा म तपाईलाई भन्दै छु अशोक दर्जीको विषयमा मैले झुक्या अशोक दर्जी काठमाडौँ पठाएको होइन के थियो भन्दा त सुन्नु यही उहाँले भनिराख्नु भएको छ कि सुन्नुस् भनिराख्नु भएको छ कि एकदिन कुनै काठमाडौँ जाने भोलिपल्ट बेन आउँछ भन्दा एउटा प्रिन्सिपलले दिने कि नदिने एउटा कुरा सुन्नुस् अहिले युरोप र अमेरिका भन्ने कुरा छुट्टै आफ्नो ठाउँमा छ तर मैले के भन्दै थिएँ एक दिन साइन गरेर भोलिपल्ट आउँछ भन्दैमा आज दीपक नेपाल स्कुल छोडेर अन्त लानुपर्छ भन्ने कसैको भर छैन इभन टङ्काबाट थोकीले पनि भन्दैन त्यो कुरा गर्दैन यो फलोअपको विषय रहन्छ अशोक दर्जी पनि सँगै राखेर टङ्काजीलाई पनि सँगै राखेर फलोअपको विषय रहन्छ अब म लास्टमा यति मात्रै क्वेसन तपाईँहरूलाई एडभाइस गर्न चाहन्छु पछिल्लो समय एउटा समाजको दृष्टान्त चाहिँ के छ भन्दा देखिएको प्रवृत्ति रस आइन्जेल चुस्ने खोक्रो भएपछि फ्याँकिदिने यदि तपाईँहरू यतिजना पात्र जोडिनु मैले टङ्कजी जोडिनु एउटा कुरा आज यहाँ बोल्छु आज रसाइन्जेल कसले चुस्ने भन्ने विषयमा तपाईँलाई एउटा भन्दैछ सुन्नुहोस् टङ्कबाट के अरे अशोक दाजी स्कुलमा ल्याउनु भयो उहाँहरूले उहाँलाई सलट गर्छु त्यतिखेर सुन्नुहोस् सुन्नुहोस् तपाईँ किशोर तपाईँको चाहिँ हाम्रो किशोरजी र तपाईँको चाहिँ विवेकजीले प्लस उलाबारी फोकस टिभीको टिम थियो होइन उहाँले ल्याउनु भयो आजको दिनसम्म हिजोको दिनसम्म दीपक नेपालले पढाएकै हो त्यति मात्रै पढाएन दीपक नेपालले के गर्नु भन्दा त उसको दुईजना बहिनीको बिजोग देख्यो होइन मैले त्यहाँ पनि नानीहरू एडमिसन गरेँ किताब कपडा किनेर स्कुलमा पढाउन थालेँ त्यति मात्रै होइन उसको घर सिलेरस हुँदै थियो उसको साथी पनि पढ्न पाएन दीपक सर उसको साथी पनि मैले पढाइदिएँ होइन त्यति मात्रै होइन सबैले भने दीपक सर स्कुल रहेछ उसको बहिनी पनि पढाइदियो भोलि बिहान स्कुलमा आउँदैछ उसको बहिनी होइन पाँचजनाको जिम्मा सही छ एउटा सुन्नुहोस् म आज यति युएसमा बस्ने एकजना दिदी होइन तपाईँले म भन्छु त यार तपाईँ किन क्रस क्वेसन गर्नुहुन्छ यार म तपाईँलाई भन्दैछु र होइन भोलि पनि कुरा राखिदिनुहोस् पहिलोचोटि तपाईँलाई यस्तो यस्तो भनेर राखिदिनुहोस् मेरो एउटा प्रश्न के छ भने अशोक दर्जीलाई काठमाडौँ मेरो पहिला पुरा अन्तिमसम्म सुनिदिनु ल पुरा काठमाडौँमा राखेर देश विदेशको कार्यक्रम गर्न सजिलो हुन्छ अशोक दर्जीलाई त्यो होइन नदिने सुन्नुहोस् अशोक दाजु सुन्नुहोस् एउटा सुन्नुहोस् अफकोर्स अशोकलाई राम्रो हुन्छ भने त्यो म अफकोर्स त स्वीकार्छु र उहाँले अघि भन्नु जुन रस चुसेर उहाँले खेल्छु भन्नुभयो उहाँले रस चुसेर खोले यही यस्तै मिडियाले भन्छ भने हामी रस कुरा चाहिँ चुसिरहनु मात्रै अशोकलाई त्यसै पनि रसिलो बनाउनु लागि नै हामी यसरी म तपाईँलाई भन्दैछु सुन्नुहोस् है अशोक दाजु सर लागि पर्नु भएको छ भोलि पनि यसरी नै लागि परेको देख्न चाहौँ हामी मिडियाले कहिले कुभहरू चिताएको छैन अशोक दर्जीको आज जसरी लाग्नु भएको छ भोलि पनि यसरी नै लागेको ठिक छ तपाईँ राम्रो प्रश्न एउटा कुरा सुन्नुहोस् म तपाईँलाई एउटा बाचा गर्नु भन्दा अशोक मैले अस्ति पहिले पनि अरू इन्टरभ्यू अशोक नापलक हुन्छ कसै पनि ठेका लिन सक्दैन कसैले ऊ नापलक हुन्छ यो जति अहिले गरेर चाहिँ यही नै कन्टिन्यू हुन्छ क्या मेरो चाहिँ तर ऊ सापलक भएपछि ठुलो भएपछि मेरो कर्तव्य हेर्यो नि त बिग्रियो नबिग्रियो हुन्छ हुन्छ अहिले अहिले एउटा कुरा सुन्नुहोस् अहिले हामी यहाँको यहाँ जति विषय राइज गऱ्यौँ यो विषयलाई यहीँ टुङ्ग्याउँछौँ र टङ्क बुढाथोकीसँग जोडिएका मैले कुनै पनि प्रसङ्ग यहाँ भनिनँ म काठमाडौँमै गएर उसलाई पनि एक प्रकारका प्रश्न राख्नेछु र जे आएका हुन् जे देखेका विषय आज क्लियर पार्ने प्रयास हाम्रो थियो तपाईँले सङ्गीतको विषयमा कुरा राखिदिन्छ है होइन सङ्गीतको विषयमा के मात्र भएको हो भने उहाँ हामी अभिभावक भएर सङ्गीतको पनि एउटा उयो गर्ने भन्दा र यो लेखिसकेपछि हामीले यो निर्णय लियौँ होइन उहाँलाई पनि थाहा छ उहाँ आफै पनि जानुभयो मैले भनेको पनि छु त दोस्रो गीतको विषयमा मैले के भनेको थिएँ भन्दा टङ्कजीसँग मैले भनेको गीत पनि रेकर्ड भयो दिनुहोस् एकपल्ट उसलाई मैले भनेको कुरामा मलाई चित्त नबुझेको टङ्क दाईले पैसा मैले राखेको छ भन्नुभयो जबकि मैले पैसा राखेकै छैन कागज गरेर अङ्कल स्वयं हुनुहुन्छ सबै गरेर पैसा उहाँलाई दिएको मलाई किन मेरो किन तपाईँले मलाई बोलाउनु भयो सर आउनु पैसा लिन भन्नुभयो तपाईँ सबैको रूपमा हामीले पैसा लिएको हो कि होइन अनि किन टङ्क दाईले मेरो नाम लिनुभयो मैले पैसा लिएँ आज म एउटा जति पनि हेर्दै हुनुहुन्छ उहाँलाई एउटा के भन्छु भने मलाई विभिन्न किसिमको नकारात्मक कमेन्टहरू गरिएको छ पक्कै पनि मेरो मन दुखेको छ मैले खोजेको यति मात्र हो अहिलेसम्मको यति उठो र उति उठो भन्दै गर्दाखेरि संयोजकले गोजीको पैसा हाल्नु कतिको उचित हो र अशोक दर्जी त पढ्नुपर्छ नि प्रोस्पेरिटी त अशोकलाई पढाइ हो भनेर मैले राखेकै हो प्रश्न एक्जामको बेला किन त्यसो गरियो भनेर मैले यो प्रश्न राखेको र अर्को कुरा सङ्गीतमा सिन्डिकेट किन लाउने अशोक दर्जीलाई अर्को कुरा के सोच्छ अशोक दर्जीलाई त मन्जुर मितेरीले त्यो बेला भनेको जति बेला कार्यक्रम गर्दै गर्दाखेरि म गरिदिन्छु भन्नुभएको थियो तर समय त्यस्तै भयो उहाँले गर्नुभयो तर मन्जुर मितेरीले पैसा नदिकन उहाँलाई युज मात्र गरेर त गर्नुभएको होइन नि एउटा आर्टिस्ट रेकर्ड गर्छ
किशोर जी को विषय म कुरा गर्छु किशोर जी को विषय मैले कमेन्ट नराम्रो आइराछ मैले हेरिरा छु किशोर जी ले पनि विवेक जी ले पनि नराम्रो ढंगबाट चाहिँ काम गरेको होइन सुन्नुस् है होला एक्सीडेन्टली मान्छेले सुन्नुस् है यति मात्रै हो उहाँले पनि नराम्रो कार्यक्रम काम गरेको होइन उहाँले पनि स्पष्टीकरण लिन खोजेको हो हैन स्पष्टीकरण नभेट्दा उहाँलाई मन दुखेर राख्न आफ्नो ठाउँमा होला हैन त्यसकारण गर्दा यहाँ कुरा चाहिँ के हो भन्दा चाहिँ म यति मात्र भन्न चाहन्छु कुरा के हो मात्रै हो भन्दा सबैको अभियन्ता अशोक दाजुलाई माथि पढाउने राम्रो गर्ने भन्ने नै कुरा हो हैन मैले पनि स्कुलमा तपाईको पुरै जिम्मा लिएर मैले पनि काम गरिराखेको छु आज 3 महिनासम्म मैले काम गरे अशोक दाजु किन बसेन घर अभियानले कुदे कुदे देश विदेश कतिखेर मैले पढाउने अहिले आए फेरि युरोपको केसमा युरोपको केस पनि एक दिनको लागि काठमाडौँ लगाएपछि तपाईको चाहिँ भोलिपल्ट फर्केर आउँछ भने मेरो के निर्देश हो मैले के अपराध गरे भोलिपल्ट अशोक दाजु आएन प्रोसेस पर पुगो हैन अब अशोक दाजु युरोप जाने अहिले पनि होइन पर्सि सोमबारको दिन स्कुल आउँदैछ तंगबर त मलाई फोन गर्नुभएको थियो उहाँको हृदयमा पनि धर्म छ क्या तपाईँ हाम्रो सबैको धर्म हुन्छ होइन त्यस कारणले गर्दा चाहिँ कसैले डिसिजन गर्ने होइन डिसिजन भएर ल्याएको उहाँले सङ्गीतको जिम्मा पनि लिएको उहाँ अब एउटा कुरा के भन्यो भन्दा चाहिँ यति मात्रै फरकटाउँदो जी गीत गाउने र गीत एरेन्जिङ गर्ने आफै हुनुभयो होइन उहाँसँग हामीसँग कला भन्नलाई फरक होला तर एउटा मात्रै कुरा दोस्रो गीतको कुरामा पनि मैले टङ्कबुढा सरलाई के भनेको छु भने टङ्कबुढाजी त्यो दोस्रो गीत पनि नभनौँ त्यो गीतलाई रिलिज गरिदिउँ बनेको गीत हो भन्दा उहाँले पनि हिजो भन्दै त्यो मन्जुर मित्रीसँग मैले कुरा गरेको छु भन्ने कुरा गर्नुभयो अर्को कुरा एकता 10,000 पैसाको कुरामा पनि के हो भन्दा चाहिँ 10,000 पैसाको कुरा मन्जुर मित्रीको श्रीमती आफै आउनु भएको थियो मलाई बोलाएको थियो होइन विवेकजी हामी सबैजना बसेर 10,000 पैसा दिएको थियो होइन त्यस कारणले गर्दा चाहिँ अब अहिलेको समयमा स्कुलको कुरामा चाहिँ स्कुलको कुरामा पनि के हो भन्दा चाहिँ मैले सबैको सबै सारा देखेको छ तपाईँले पनि देख्नु भएको छ उहाँले देख्नु भएको छ अहिले कसैको रिसिभी र कसैको कुरा होइन यहाँ एउटै मात्रै कुरा म भन्न चाहन्छु टङ्कबुढा थुप्रै देश विदेश सधैँभरि घुमाउने होइन मैले भनिदिएको छु टङ्कजी जहिले देश विदेश होइन घर बनिसक्यो घर बनिसकेपछि देश विदेश नघुमाऊ सुन्नुहोस् है म शर्मा एउटा भन्दैछु म एउटा भन्छु तर हामीलाई गलत देखाइएको छ मेरो कारणले हो सर मेरो कारणले हो सर मैले यो गरेँ त्यो गरेँ म कहिले पनि भन्दिनँ हो हामी एउटा पत्रकार हो हामीले त्यो कुराहरू हामी भिडियोमा आउँदैनौँ तर यो भन्दै गर्दाखेरि हामीले केही पनि गरेको छैन र म यो पनि भन्दिनँ कि मैले अशोक दर्जीको लागि यो गरेँ त्यो गरेँ यताउता म केही पनि भन्दिनँ मैले आज युट्युबमा विभिन्न किसिमको गाली खाइरहेछ तर मैले उठाउन खोजेको कुरा त मैले फेरि पनि जोड्न चाहेँ अशोक दर्जीको नाममा 16 लाख उठ्दै गर्दाखेरि संयोजकको गोजीको पैसा किन जान्छ अशोक दर्जी पढाइ ठुलो हो भनेर हामीले स्कुलमा कसरी उर्लाबारीमा एकदम स्वयं मेयर जस्तो एकदमै प्रतिष्ठित मान्छेलाई राखेर सबैलाई राखेर कार्यक्रम गरेर स्कुलको व्यवस्थापन मिलाएको हो नि ल्याउनु भएको मैले कहिले नराम्रो भनेको छु र सर मैले स्कुलको व्यवस्थापन कसले मिलाएको हामीले गर्दैको हो नि निशान भट्टराई जुन ठाउँमा सङ्गीत सिलेक्सन त्यो ठाउँमा कसले लगाइदिएको छ तपाईँले आज मिडियामा भन्दिनुहोस् सुन्नुहोस् कसले लगाइदिएको 50 वटा मिडिया मैले भनेको छु उडाबारी फोकसले ल्याएको सङ्गीतको कुरा पनि तपाईँले नै हालेको हो त्यसमा केही मैले नराम्रो भनेको छैन तर आज गाली खाने किशोर श्रेष्ठ सिङ्गल छ नि पत्रकारको नाम भन्नु यहाँ पत्रकारलाई गाली गरिएको छ च्यानललाई होइन र म एउटै कुरा स्पष्ट बनाइदिन्छु मैले जतिसुकै गाली खाउँ यो तिनवटा कुरा म सधैँ खोजिराख्छु र आज जति पनि युट्युबबाट मलाई गाली दोहोरो तेह्रो गाली गर्नुहोस् मलाई केही पनि छैन मैले यदि गल्ती गरेको छु भने मलाई गाली गर्नुपर्छ मैले यो माग राखेकै हो र अहिले आएर तपाईँलाई त सबै कुरा थाहा छ सर हिजोको दिनमा अशोक दर्जीलाई तपाईँको स्कुलमा पढाउनै पर्छ भनेर यो टिम कसरी लागि परेको थियो तपाईँले दर्जीलाई आज भन्नै पर्छ मैले अशोक दर्जीलाई 7 दिनसम्म उर्ला गर्ने प्रतिभा परीक्षण कार्यक्रम राख्दाखेरि मैले मेरो राखेको हो अनि सुन्नुहोस् तपाईँले अरू कसैले लग्छ भनेर किशोर भाइ प्लिज अशोक दर्जीले तिमीले भनेको मान्छे गएर ल्याइदेऊ भनेको हो होइन तपाईँले गर्नुहोस् मैले तपाईँलाई नसोधेकै हो किन थियो भने त मलाई त भोलि बेला 11 बजी के हो किन किशोर श्रेष्ठले मात्र किन गाली खाएन काम गर्दा गर्दै किशोर श्रेष्ठ लोकप्रियता चाहेको होइन तर आज यो कुराहरू मैले बताउँदै गाली गरेको कुरा एउटा पत्रकार हो एउटा मिडियामा काम गर्नुहुन्छ उहाँको गलत छैन के मानेमा गलत छैन भन्दा चाहिँ उहाँले सत्य सत्य खोज्नु भएको हो त्यस कारणले गर्दा कति यो कुरा चाहिँ के भइदियो भन्दा चाहिँ हिजोका दिनमा आज जस्तो संवाद थिएन पनि हिजोको दिनमा अब प्राय बुझ्नुहुन्छ होला होइन र आज हिजो जस्तो संवाद थिएन को कहाँ थियो भन्ने कुरा पनि थाहा थिएन होइन अहिलेको कुरा के हो भने सबै कुरामा उहाँले 7 दिन घरमा राखेको ल्याएको विवेक हिमाङले आफै बोकेर स्कुलमा आउनुहुन्थ्यो फलफुल सब उहाँले टिफिन सुधै स्कुलमा लिएर आउनु भएको छ होइन एउटा प्यारेन्ट्स भएर हिजोको दिनमा दुःख गरेको छ होइन उहाँहरूलाई श्रेय जान्छ तर मैले अहिले भन्दा कमेन्टमा नेगेटिभ कुरा गर्नेहरूलाई तपाईँ के सुझाव कमेन्ट प्लिज म नगर्न चाहन्छु सब
सबै मान्छेको हेर्ने दृष्टिकोण फरक हुन सक्छ किनभने किशोर भाइ विवेक हिमाल लगायत उहाँ हाम्रो सरको बिचमा चाहिँ जुन बाजावादी कुराहरू आएको छ यो यस्तो म भन्न चाहन्छु किनभने उहाँले पनि खोज्दै गरेको कन्टेन्ट पनि राम्रो हो तर सबैसँग समग्रमा बसेर चाहिँ र यो कुरा म के भन्छु भने सबै हामीले कुनै पनि प्रेसरमा यो कुरा भन्न लगाएको छैनौँ आज यो टिम बसेको बेला हामीले गाली खाइरहँदाखेरि यो कुराहरू खोलेको हो र मेन कुराहरू अर्को कुरा के हो भने सर सङ्गीत हामीले यति गरेर बिहानी कला केन्द्रमा लगाइदिउँ तर त्यो सङ्गीत अहिले छैन होइन एक्जामले गर्दाखेरि त्यो सङ्गीत युरोप अमेरिका उहाँलाई भयो तर यहाँको सङ्गीत क्लास किन व्यवस्था गरियो स्वयं संयोजक र म आफै गएर अशोक दर्जीले सङ्गीत सिक्नुपर्छ सँगै गर्दाखेरि तपाईँलाई सत्य त बोल्नुहोस् न मैले कन्टिन्यू भनेको बिचमा तलाई के भन्नु त दुवैले मलाई सल्भ भयो अब अन्तिममा यसो गरौँ अन्तिममा यो बस यहीँ टुङ्ग्यौँ र उहाँहरू दुईजनालाई पनि थाहा छैन तपाईँलाई पनि थाहा छैन अस्तिको केसमा स्टिङ अपरेसनमा तपाईँहरू पर्नु भएकै हो र वास्तविकता यी तिन विषयमा इस्युमा क्लियर पार्नै थियो म टङ्कको विषयमा जोडिएको जति पनि कुरा छ काठमाडौँमा गएर यथार्थता वास्तविकता देखाउने तपाईँलाई बाचा पनि गर्दछु र आजको यो छलफललाई यही टुङ्ग्याउँदै अशोक दर्जी भन्ने एउटा यस्तो पात्र हो जुन पात्रका लागि अहिले धेरै व्यक्तिहरू जोडिरहँदाखेरि क्रेडिट खान खोजिरहेका छन् विभिन्न कुराहरू आइरहेका छन् हामी यति चाहन्छौँ जीवन परिवर्तनको बाटोमा ऊ हिँडिरहँदाखेरि उसले ज्ञान पनि आर्जन गर्नुपर्छ गीत गाउनु पनि पर्छ विदेशको टुर पनि गर्नुपर्छ तर यति हो अशोक दर्जी हुने पात्र आज हिट भइरहँदाखेरि यति धेरै व्यक्तिहरू जोडिएका छन् ऊ व्यक्ति युज मिसयुज दुवै कुरा हुनबाट वञ्चित रहनुपर्छ मिसयुज हुनुहुन्न भने अन्तिममा टङ्कजीले पनि यसको चाँडै हिसाब किताबको पारदर्शिता गर्नुपर्छ किन मेरो हातमा सबै पैसा छैन उहाँ आइसकेपछि पारदर्शी हुनुहुन्छ उहाँसँग मैले अफलाइनमा कुरा गरेको छु टङ्कजी चाँडै हिसाब किताब पारदर्शी गरिदिउँ भनेर छु उहाँले पनि हुन्छ भन्नुभएको छ होइन यो चासोको विषय पनि हो अर्को कुरा के छ भन्दा चाहिँ आज टङ्कजी लाई लाछना लागेर कसैले हामीले भनेको पनि छैन होइन जे त्यो सत्य मैले त्यो सत्य हुन सकेन अर्को कुरा विवेक र हिमाल विवेक हिमाल र किशोर श्रेष्ठ भाइ अनि तपाईँ बिचमा जुन नेगेटिभ कमेन्ट आएको छ होइन तपाईँले पनि गर्न खोजेको राम्रै हो तथापि बुझ्ने तरिका फरक भयो होइन आज यति मात्रै कुरा हो हामी मिलेर गएर एउटा विकल्पमा जानुपर्छ होइन र सधैँभरि भनाफल गरेर पनि हुँदैन दोस्रो कुरा के छ भन्दा चाहिँ पढाउने कुरा म पनि एउटा स्कुलको फाउन्डर प्रिन्सिपल मेरो आफ्नो स्कुल छ मैले होस्टेलमा आज यत्रो दिनदेखि राखेर परिवारसँग राखेर मैले राति दुःख गरेर पढाएको छु त्यस कारणले गर्दा यो निर्णय जनताको निर्णय हुन्छ होइन आजको निर्णयमा त्यही भएर विवेक हिमाल र किशोर श्रेष्ठ म लगायत सबै गरेर तपाईँको चाहिँ माइनर कागज गरेर त्यतिखेर कोहीसँग चिन्जान थिएन आजको दिनमा त्यो परिस्थिति भएर आएको छ म यति नै भन्न चाहन्छु किनभने यो नेगेटिभ कमेन्टलाई पनि तपाईँलाई सुधार दिनुहोस् होइन एक्सिडेन्टली तपाईँलाई कोही पुग्न गएला हामी मिलेर जान्छौँ मिलेर गर्छौँ सङ्गीतको कुरामा सिन्डिकेट टङ्कजीले पनि भन्नुभयो सिन्डिकेटवालामा कहिले हुँदैन सबै मान्छेले आफ्नो आफ्नो कला आफ्नो पाउनुपर्छ दोस्रो गीतको कुरामा पनि टङ्कबाट थियो पनि मूर्ख हुनु म पनि सङ्गीतकार हो एउटा सङ्गीतकारले रचेको गीत उहाँले पनि सम्मान गर्नुहुन्छ यो रिलिज गर्ने कुरामा छलफल भएर रिलिज गरिदिए राम्रो हुन्छ म यहाँ आग्रह गर्न चाहन्छु र अर्को कुरा मैले पनि विद्यालयमा राम्रै पढाएर छु भविष्य निर्वाह गर्ने मैले उद्देश्य राखेर बसेको छु होइन मैले पनि त्यसै हो किन अशोक दर्जी विदेश युरोप जाने भन्ने कुरा आफ्नो ठाउँमा छ तर पढ्न पाओस् राम्रो होस् नै भन्ने मेरो भर्सन हो तर युरोप जाँदा गर्दा मैले रोक्ने भनेको पनि होइन तर सन्दर्भ सन्दर्भमा मिलाएर स्कुललाई पनि नमिगारे उसलाई पनि लैजाउँ पढौँ पनि भन्ने कुरा हो होइन त्यस कारणले गर्दा यति मात्रै भन्न चाहन्छु कि आज धेरै दोस्रो गर्नुभन्दा पनि आज एउटै टेबलमा डिजे रूप पूर्ण भएका हामी सबै राखेर तपाईँले जुन कुरा गर्नुभयो सबै कुरा छर्नु भयो होइन त्यस कारणले गर्दा एकले अर्कालाई आरोप लाएर प्रत्यारोप गरेर काठमाडौँमा बच्चा लाने उरा ल्याउने टङ्क बुढा थियो पनि त्यस्तो मूर्ख हुनुहुन्न किन उहाँलाई देख्नु भएको छ दीपक नेपालले इच एन्ड एभ्रिथिङ दुःख गरेर खटेर हिँडेको छ मैले देखेको छ सारा मुखमा मैले पनि स्कुल दुई तिन महिना स्कुल छोडेर म कुदेको छु होइन त्यही अशोक दर्जीकै बनाउनु लागि कुदेको त्यस कारणले गर्दा चाहिँ त्यो कुरा देखेको छ यो कुरालाई बुझिदिनुपर्छ त्यस्तै म भन्न चाहन्छु अर्को कुरा कसैले काठमाडौँमा पढाउने र नपढाउने भन्ने कुरा हुँदैन कसैले मेरो स्कुलबाट लाँदैछ भने उनी आएर मेरो स्कुलको विषय विशेषण गर्नुपर्छ यो मानेर दिपक नेपाल छु रङ छ भने मेरो अर्गनाइजेसनमाथि क्वेसन हुन्छ त्यो दिन म दिन चाहन्छु म दिँदा तपाईँ कुनै व्यक्तिको हातमा दिएँ अब दिँदा मसँग नगरपालिका तमाम जोडेको छ होइन सरकारसँग नानी जान्छ कसै भएसँगै यदि मेरो दिपक नेपालको हातबाट बच्चा निस्किन्छ भने कुनै व्यक्तिको हातमा नानी जाँदैन फाइनली कुरा दीपक न्युपाले दीपक न्युपाले कुनै दिन तपाईँको चाहिँ सायद टिचिङ पेसा छोडिदिन्छ तपाईँलाई भन्दैछु तर अशोक दर्जीलाई निशुल्क गर्न दिँदैन अशोक दर्जीलाई मैले कक्षा बाह्रसम्म निशुल्क पढाउँछु भन्दा के अपराध गरेँ मैले के मलाई यो दुनियाँमा आएर सबैजनालाई दीपक न्युपाले रङ हो
पढाउन सक्दैन क्षमा तरैन छ भन्ने सबैजनाले मलाई भनिदिएर हैन दिपनको स्कुल चाहिँ खराब रहेछ भन्दे हैन दिपनले गरेको गलत रहेछ भन्दे भने अशुद्ध दाजु नभए पनि मैले जिम्मा लिएको नानीहरू म पढाइदिन्छु हैन म अशुद्ध दाजुको लोभमा होइन हैन म 40 जना नानीको बीचमा काम गरिरहेछ अहिले गरिब नानीको नानीहरू कसैको पैसा पर्छ अशुद्ध दाजु नभए पनि मैले बच्चा पढा बसाथे मन हुन्छ हैन त्यसकारण त म एउटै मात्र भन्न चाहन्छु अशुद्ध दाजुको केसले गर्दा आफ्नो जना नानी मैले जिम्मा लिएको हैन अशुद्ध दाजु पनि लाने का लाने भन्ने कुरा होइन जनताले पनि देख्नु हुन्छ किन दिपन सुन्नुस् है किनभने चाहिँ म त एउटा प्यारेन्ट हो एउटा अभिभावक हो किनभने अशुद्ध दाजुको लोभमा मात्रै बसेर मैले पढाउनु हुँदैन तर एउटा कुरा के भने अशुद्ध दाजु जाने नजाने भनेको अलिअलि एग्रीमेन्ट भराएको छ मान्छेको इज्जत पनि होला कानुन पनि लाग्ला मान मान्यता पनि होला समाज भुल्ला होइन कसैले डिसिजन गर्ने कुरा हो नि डिसिजन जतिखेर जतिखेर कागज भइसक्यो त्यही कागज भएको भोलिपल्ट मैले पछा लिएर आएँ होइन नभए मैले उसले थिएँ होला यति भन्छु धेरै क्वेसनहरू आयो कसैले चित्त दुख्न सक्छ होइन यसै यसै छलफलमा तपाईँलाई चित्त दुख्यो भने माफ गरौँ तपाईँलाई चित्त दुख्ने विषयले मैले बोलेको होइन प्रसङ्ग आउँदा छलफल हुन्छ छलफलमा तपाईँले सबै कुराको डिसिजन लिने अधिकार पनि हुँदैन तपाईँको राय सुझाव होला र त्यसले गर्दा भोलिका दिनमा यो कुरामाथि चाहिँ विवाद बढ अगाडि जाने भन्ने कुरा पनि होइन पूर्णदाले घट्नु भएको छ देखेको छौँ पतङ्ग बढ्थेले कुदेको देखेको छौँ उहाँले प्रत्यक्ष खटेको त्यो अहिले उहाँहरू त अन्ध्या अन्धकारमा हुनुहुन्छ उहाँहरूको आक्रोश उहाँहरूको पीडा बोलेको उहाँहरू बोलेको होइन त्यस कारणले गर्दा यी सबै कुरा कन्टेस्ट मिलाएर अगाडि जानु उचित हुन्छ दिपक नेपालको चाहिँ स्कुलबाट बच्चा निकालिराख्दा र दिपक नेपालको अर्गनाइजेसन ठिक छैन भनिराख्दा चाहिँ मलाई आएर सार्वजनिक रूपमा यो मानेर दिपक नेपालको गलत छ यो मानेर दिपक नेपालको गलत छ भन्ने कुरा हुनुपर्छ मैले भन्दैछु एक दिनको लागि एक्जाम प्लानले काठमाडौँ पठाएको होइन भोलिपल्ट बच्चा आउन सकेन उहाँले भन्नुभयो समय लाग्यो समय लागेपछि मैले क्वेसन रेडी बनाएर राखेको छु बच्चा आएपछि एक्जाम लेखेर उसलाई गराउँछु भनिराख्दा अपराधै लाग्यो गल्ती नै भयो मैले तर त्यसको लागि चाहिँ मैले कानुनको सजाय नै भोग्नु पऱ्यो भने म तयार छु धन्यवाद थ्याङ्क यू www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा